दर्शकहरु नमस्कार। मानिस ब्रेडले होइन ब्रेनले सञ्चालित हुन्छ, यो भनाई हो महामानव बीपी कोइरालाको। आज बीपी कोइरालाको 38 स्मृति दिवस। नेपालको सन्दर्भमा बीपी कोइरालाको प्रजातान्त्रिक आन्दोलनमा योगदान र वाम प्रजातान्त्रिक आन्दोलनमा सहकारीको सवाल र समकालीन नेपाली राजनीतिमा समाजवादको सान्दर्भिकताको विषय हामी उठान गर्ने आज प्रयत्न गरेका छौँ र सम्भवतः 3 दिनसम्म हामी यो विषयलाई, बहसको विषय र यो इतिहासतिरका पानाहरू पल्टाउने हाम्रो प्रयास रहनेछ। आजको यो बहसमा हामीसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता, केन्द्रीय सदस्य गुरुराज घिमिरे र नेपालको पत्रकारितामा चिरपरिचित अनुहार अध्येता र अहिले पत्रकारिताका प्राध्यापक समेत रहनुभएका आदरणीय जगत नेपाल। दुईजना आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ। दुवैजनाले कार्यक्रममा स्वागत गरौँ। नमस्कार दुवैजनाले कार्यक्रममा स्वागत गरौँ। सामान्य प्रश्न गुरुराजबाट जीबाट सुरु गर्न चाहे, झट्टै तपाईँहरू जस्ता बीपी कोइरालाका अनुयायीहरूले चाहिँ सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ बीपी कोइरालालाई? वास्तवमा बीपी कोइराला नेपाली राजनीतिको एउटा त्यस्तो अग्लो धरहरा जसको समकक्षी अर्को नेताको अभ्युदय चाहिँ अहिलेसम्म हुन सकेका छैन नेपाली राजनीतिमा। यो कुनै म आग्रहवश भनिराखेको छैन, उहाँको अनुयायी भएको नाताले नेपालको इतिहासको हामीले सूक्ष्म विवेचना गऱ्यौँ भने मैले भनेको कुरामा विमती जनाउनु पर्ने कहीँ पनि ठाउँ छैन र नेपाली राजनीतिलाई एउटा अन्धकारपूर्ण युगबाट लोकतान्त्रिक युगमा, प्रजातान्त्रिक युगमा प्रविष्ट गराउने र नेपाली समाजलाई प्रजातान्त्रिककरण गर्ने र प्रजातान्त्रिक शासन प्रणालीका मार्फत नेपाललाई समुन्नत बनाउने र विश्व मानचित्रमा नेपाललाई एउटा समृद्ध राष्ट्र, एउटा सम्मानित राष्ट्र र नेपाली नागरिकहरूलाई प्रतिष्ठित नागरिकको रूपमा, मर्यादित नागरिकको रूपमा चाहिँ नेपालीहरूको पहिचान बनाउने एउटा उहाँले आफ्नो जीवनको उद्देश्य अथवा लक्ष्य उहाँले लिनुभयो र त्यो अन्तर्गत नै उहाँले चाहिँ नेपाली राष्ट्रिय कङ्ग्रेसको गठन गर्नुभयो। सुवर्ण शमशेरसँग मिलेर नेपाली कङ्ग्रेसको स्थापना गर्नुभयो। 7 सालको क्रान्तिको आयोजना भयो र त्यो क्रान्तिका मार्फत चाहिँ दमनकारी चाहिँ निरङ्कुश जहानिया राणा शासनलाई अन्त गरेर नेपालमा लोकतन्त्रको उहाँले बहाली गर्नुभयो र त्यति मात्रै होइन, त्योभन्दा अगाडि उहाँले झन्डै 2 दशक चाहिँ भारतको स्वतन्त्रता सङ्ग्राममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। महात्मा गान्धी, नेहरू, जयप्रकाश नारायण, लोहिया, सरदार पटेल, आचार्य कृपलानी, नरेन्द्र देव लगायतका चाहिँ आन्दोलनका चाहिँ अग्रजहरू, सँगसँगै उहाँले चाहिँ डाक्टर राजेन्द्र प्रसाद कहिले जेलमा कहिले बाहिर सोसलिस्ट पार्टीमा चाहिँ आबद्ध भएर उहाँले चाहिँ धेरै ठुलो चाहिँ योगदान भारतीय चाहिँ स्वतन्त्रता सङ्ग्राममा उहाँले निर्वाह गर्नुभयो र भारतबाट अङ्ग्रेजलाई नधपाइकन नेपालमा राणा शासनको अन्त सम्भव छैन, किनभने अङ्ग्रेजहरू चाहिँ अङ्ग्रेजहरूसँगको गहिरो सम्बन्ध छ राणाहरूको र राणा शासनको भर्थेक नै अङ्ग्रेज शासनले गरेका छ भन्ने निष्कर्षमा पुगिसकेपछि पहिले अङ्ग्रेजलाई धपाउन उहाँ लाग्नुभयो, त्यसपछि चाहिँ आएर नेपालबाट राणा शासनको अन्त गर्नुभयो। त्यति मात्रै होइन, नेपाली साहित्यमा उहाँले असाध्यै ठुलो योगदान पुर्याउनु भयो। त्यसैले छोटो जीवनकालमा, 68 वर्षको जीवनकालमा उहाँले भारतीय स्वतन्त्रता सङ्ग्राम, नेपालको प्रजातान्त्रिक आन्दोलन, नेपालको चाहिँ कठोर चाहिँ झन्डै 11-12 वर्षको कारावास, भारतको हजारीबागको जेल होइन, यो यी सबै उतार चढावपूर्ण चाहिँ नि उहाँका चाहिँ जीवनका विभिन्न अध्यायहरूलाई अध्ययन गर्दाखेरि एक प्रकारले असाधारण चाहिँ नि राजनेताको रूपमा हामी सम्झाउँछौँ र वास्तवमा नेपाललाई आज नेपालको रूपबाट सार्वभौम स्वतन्त्र देशको रूपबाट जुन उभ्याउने जुन प्रयत्नमा चाहिँ नि बीपी कोइरालाको अनुपस्थितिलाई हामीले कल्पना गर्नै सक्दैनौँ। यदि उहाँको योगदान नभएको भए नेपाल स्वतन्त्र सार्वभौम देश रहन्थ्यो रहँदैन थियो, त्यसमा हामी थप विवेचना गर्न सक्छौँ। त्यसैले एउटा उहाँलाई प्रजातान्त्रिक समाजवादको एउटा सिद्धान्तकारको रूपमा, एउटा चाहिँ लेखनमा नेपाली साहित्यमा नयाँ धाराको प्रयोग गर्ने
चाहिँ एउटा चाहिँ छुट्टै पहिचान भएको साहित्यकारको रूपमा हैन र एउटा अग्लो राजनेताको रूपमा उहाँलाई चाहिँ धेरै हिसाबले चाहिँ हामी स्मरण गर्न सक्छौ एउटा क्रान्तिकारी चाहिँ राजनीतिज्ञको रूपमा एउटा समाजवादी चिन्तकको रूपमा र अन्तर्राष्ट्रिय समाजवादी आन्दोलनको एउटा अग्लो व्यक्तित्वको रूपमा धेरै दृष्टिकोणबाट उहाँलाई चाहिँ स्मरण गर्न सकिन्छ ओके वेल म अगाडि बढे जगत नेपालजीसँग आए जगत जी सामान्य रूपमा एउटा अध्येताको हिसाबले अध्ययन गर्दै जाँदा बीपी कोइरालाका बहुआयामिक चाहिँ व्यक्तित्व चाहिँ हामीले अध्ययन गर्न पाउँछौँ र विभिन्न आस्पेक्टबाट त्यसलाई चाहिँ हामीले बुझ्न सक्दछौँ एउटा आम नागरिकले पोलिटिकल भन्दा बाहेक पनि जुन चाहिँ मास छन् ती मासले चाहिँ बीपी कोइरालालाई चाहिँ प्रजातान्त्रिक आन्दोलनको अगुवाको हैसियतमा चाहिँ कुन चाहिँ पिक्चरले चाहिँ कस्तो पिक्चरमा हेर्दा रहेछ धन्यवाद सबभन्दा पहिला गुरुराज घिमिरेज्यूले धेरै व्याख्या गरिसक्नु भएको छ म खालि अर्को साइडबाट जान्छु मान्छेहरू राजनीति अहिले गरिरहेछन् पद प्रतिष्ठाको लडाइँमा छन् बीपी कोइराला एउटा यस्तो व्यक्ति हो जसले राजनीतिमा कहिले पनि म सत्तामा पुग्नको लागि या फाइदा लिनको लागि होइन भन्ने मूल्य मान्यतालाई स्थापित गरेँ र तपाईँले हेर्नुभयो भने बीपी कोइरालाको पहिलो क्याबिनेटको निर्णय तपाईँ जानुभयो भने प्रधानमन्त्री र मन्त्रीहरूको तलब घटाइएको छ यहाँ चाहिँ बढाउने कुरा हुन्छ 2500 भएको तलबलाई घटाएर 1500 पुर्याउनु भयो उहाँले मन्त्रीहरूको 1500 तलबबाट उहाँले उप प्रधानमन्त्रीको 1200 ल्याउनु भयो मन्त्रीहरूको 1000 ल्याउनु भयो पहिलो चिज त्यहाँ छ अब अर्को साइडमा जानुहोस् आज यत्रो इन्क्लुसिभनेसको कुरा आइरहेछ बीपी कोइरालाको पहिलो सरकार जुन बन्यो आजसम्मको इतिहासमा सबभन्दा बढी समावेशी सरकार चाहिँ उहाँको हो महिलालाई उहाँले मन्त्री बनाउनु भयो द्वारिका देवी ठकुरानी पहिलो मन्त्री दलित के अरे चौधरीलाई तपाईँको परशुनारायण चौधरीलाई मन्त्री बनाउनु भयो रामनारायण मिश्रदेखि तपाईँको सूर्यनाथ दास यादव मधेसबाट ल्याउनु भयो जमान सिंह गुरुङ र तपाईँको के अरे योगेन्द्रमान शेरचन्दलाई उहाँले मन्त्री बनाउनु भयो दिवान सिंह राईलाई मन्त्री बनाउनु भयो यो खालको इन्क्लुसिभनेस एउटा अहिलेसम्म देखिएको छैन अर्को तपाईँले त्यो बाहेक अर्को हेर्नुहुन्छ भने 2009 सालमा धनमान सिंह परियारलाई उहाँले पार्टीको महामन्त्री बनाउनु भयो आज मान्छेहरूले यो भाषणको लागि या पब्लिक कन्जम्सनको लागि दिइरहेछन् तर बीपी कोइरालाको तपाईँ हरेक चिज हेर्नुभयो त्यो प्र्याक्टिकल बेसमा छ र बिपीले सामान्यतया नेताहरूले एक वर्षलाई पाँच वर्षलाई बिस वर्षलाई कुरा गरिरहेछन् तर बिपीको वरिपरि आजको राजनीति किन घुमिरहेको ओके वेल यो प्रसङ्ग आइसकेपछि मलाई सोध्न मन लाग्यो आज जुन परिवेशमा हामी उभिएका छौँ लोकतन्त्रको उत्कृष्ट परिष्कृत चाहिँ एउटा प्रणालीभित्र हामी चाहिँ उभिएका छौँ आज जुन विषयवस्तुहरूले चाहिँ साकार रूप लिँदै गरेका छन् त्यति बेला नै जति बेला चाहिँ अन्तर्राष्ट्रिय जगतमै एक किसिमको चाहिँ विस्तारवादको चाहिँ बाहुल्यता रहेको थियो भारतमा पनि सो एक किसिमको अवस्था नेपालको सन्दर्भमा पनि लगभग चाहिँ राणाकालीन चाहिँ एक किसिमको माहौलबाट चाहिँ लोकतान्त्रिक सिफ्टिङ भइरहेको बेलामा समावेशिताको सवाल र राष्ट्रलाई एक ढिक्का बनाउने जुन चाहिँ सोच र जुन चाहिँ मानसिकता थियो त्यति बेला एउटा चाहिँ राजनेताको हैसियतमा सोच्न सक्ने चाहिँ व्यक्ति चाहिँ अहिले फर्केर हेर्दा चाहिँ कसरी हेरिन्छ हेर्न सकिन्छ बीपी कोइरालालाई हामीले अहिलेको नेपाल हेर्दाखेरि हामी एकदम न्यारो माइन्डेड नेपालमा छौँ र बीपी कोइरालाको ग्रुमिङबाट हामी हेर्नुपर्छ बीपी कोइराला जुन बेलामा राजनीतिक परिदृश्यमा आउनुभयो उहाँ फर्स्ट क्लासको लेभलमा इन्डियामा ब्रिटिसहरूले राज्य गरेको बेला त्यो स्कुलिङमा उहाँ पढ्नुभयो महात्मा गान्धीको स्वतन्त्रता आन्दोलनमा उहाँ थुनिनुभयो जयप्रकाश नारायण नेहरू तपाईँको गान्धी राजेन्द्र प्रसादको राजनीतिक स्कुलिङमा उहाँको ग्रुमिङ भयो त्यो कारणले बिपीले संसारलाई हेर्न सक्नुभयो त्यो बेलाको परिस्थितिमा बिपी कोइराला सोसलिस्ट इन्टरनेसनलको उपाध्यक्ष हुनुहुन्थ्यो जुन बेलामा इन्डियाको नेसनल कङ्ग्रेसले त्यसको मेम्बरसिप पाएको थिएन त्यस कारणले बिपीले जुन प्रकारले सोध्नुभयो आजको लिडरसिप त मलाई धेरै न्यारो जस्तो लाग्छ र डेमोक्रेसीको जति कुरा भएको छ आज संविधानमा सबै अधिकार दिएको छ तपाईँ अस्पतालमा जानुभयो भने तपाईँले बेड पाउनुहुन्न निशुल्क शिक्षा तपाईँले पाउनुहुन्न तपाईँले स्वच्छ खाने पानी पाउनुहुन्न सडकमा पाउनुहुन्न आजको नेपालमा त्यो बेला तपाईँले कल्पना गर्नुहोस् नेपालको लिटरेसी 5% बिलो थियो यहाँ 8000 स्कुल थिएन देशभरिमा त्यो बेलामा बिपी कोइरालाले कसरी गरे त्यो दुर्गामी उनको नेतृत्वको जुन चेतना कहाँबाट आयो भन्ने कुरा चाहिँ कुन खालको स्कुलिङबाट उनी आए त्यही भएर उनी राजनीति अलिक कटाक्ष होला तर सोध्नै पर्ने विषय भयो अहिलेको अरूको त अरू पार्टीका अन्य दलका नेताहरूको बारेमा र अन्य अनुयायीहरूका बारेमा त त्यति प्रश्न उठाउन उचित नहोला तर नेपाली कङ्ग्रेसले नै आफ्ना संस्थापक नेता वा नेपाली कङ्ग्रेसको चाहिँ बिउ रोप्ने व्यक्तित्व महामानव बिपी कोइरालाले जे कल्पना गर्नुभएको थियो जे सोच राख्नुभएको थियो जे आचरण देखाउनु भएको थियो अहिलेका काङ्ग्रेसी जनहरूले चाहिँ
कति पर्सेंट बोकेको छ? अब म पर्सेंट त भन्न सक्दिनँ, तर म बोकेको छैन भन्छु। अब यही कुरा तपाईँले गुरुराज घिमिरेजीलाई सोध्नु भने उहाँले के भन्नुहुन्छ भन्न सक्नुहुन्छ? तपाईँ अघि बडा महत्त्वपूर्ण कुरा उठाउनुभयो, त्यति बेला धेरै समय पहिलेको छ, एउटा सम्पूर्ण नेपालीको सानो घर होस्, सबैलाई खाने पुग्ने खेतबारी होस्, एउटा दुहुनो गाई होस्, छोराछोरी स्कुल पढ्न जाउन्, स्वास्थ्य उपचार गर्न पाउन्, योभन्दा परिष्कृत र उत्कृष्ट समाजवाद अरू के हुनसक्छ? त्यो बेला उहाँले जुन सोध्नुभयो, आजको सन्दर्भमा समय सधैँ त्यहाँ रहँदैन। बिपी कोइरालाले भनेको एउटा आइडियल एउटा फ्यामिलीको उहाँले परिकल्पना गर्नुभएको थियो, मेरो बराबरको भन्नुभएको थियो उहाँले। जुन बेलामा तपाईँलाई म स्मरण गराउँ, राजा त्रिभुवनलाई नेपाली जनताले दुःख पाए सरकार भन्दाखेरि दुध भात पनि खान पाएनन् भनेर भनेको थिए। त्यो बेलाको समाजलाई उनले रिप्रेजेन्ट गरेका छन्। त्यो त परिष्कृत हुँदै जानु पऱ्यो नि त अहिलेसम्म। तर अहिलेको लिडरसिपमा त्यो लेभलको भिजन म देख्दिनँ। नेपाली कङ्ग्रेस, तपाईँले सोध्नुभयो, नेपाली कङ्ग्रेस त आफ्नो पोलिसीमा कहाँ पुगेको छ? म त्यही सम्झाउँछु तपाईँलाई कि बिपी कोइरालाले भनेको थिएँ त्यो बेलामा कि एउटा यस्तो परिस्थिति आउनेछ जुन बेलामा पार्टीमा सुकिला मुकिला हाबी हुनेछन्, त्यो बेला इमान्दार कार्यकर्ताले चाहिँ तिनका विरुद्धमा आन्दोलन गर्नुपर्नेछ। सायद त्यही बेला आयो कि, यो चिज तपाईँले गुरुजीलाई सोध्नु भने उहाँले भन्नु होला आयो कि आएन मलाई थाहा छैन, तर परिस्थिति त्यही पुगेको छ जस्तो देख्छु म। बिपी गुरुजी, अब त्यसो हो भने चाहिँ जगत सरकै प्रश्न लिएँ, सुकिला मुकिलाको कङ्ग्रेसको कङ्ग्रेस कि बिपीको आदर्शमा अडिएको कङ्ग्रेस? अब हेर्नु, सुकिला मुकिला चाहिँ वास्तवमा नेताहरू नै सुकिला मुकिला भएका छन् होइन, हाबी चाहिँ नेताहरूकै अहिले चाहिँ देखिन्छ पार्टीमा। प्रजातन्त्र आएपछि, गणतन्त्र आएपछि चाहिँ लामो सङ्घर्षबाट आएका, लामो त्यागको पृष्ठभूमि भएका, निकै ठुलो योगदान गरेका नेताहरू सत्तामा पुग्नुभयो होइन। हाम्रो पार्टीले जब सत्ता चलाउने अवसर पायो, जब निर्वाचित भएपछि हाम्रा नेताहरू सत्तामा पुग्नुभयो र उहाँहरूको जीवनशैलीमा जुन बदलाव आयो, जुन परिवर्तन आयो, आफै सुकिला मुकिला हुनुभयो। र अहिले जुन बिपीले भन्नुभएको प्रजातन्त्र आएपछि चाहिँ सुकिला मुकिला हाबी हुनेछन् भनेको चाहिँ नीति चाहिँ समाजका टाठा बाठा अवसरवादी सत्ताको भल छोप्नका लागि एकदमै माहिर त्यस्ता व्यक्तिहरूको चाहिँ प्रभावमा पर्नेछन् नेताहरू भन्नुभएको हो। वास्तवमा ती व्यक्तिहरूको प्रभावमा हाम्रा नेताहरू पर्नुभएको छ होइन, हाबी चाहिँ उहाँहरू आफै हुनुहुन्छ, नीति निर्माणमा त उहाँहरू नै हुनुहुन्छ नि त। पार्टीको हरेक निर्णय गर्दा, टिकट वितरणदेखि, राजनीतिक नियुक्तिदेखि, सरकार बनाउँदादेखि, सबै ठाउँमा उहाँहरू हाबी उहाँहरू हुनुहुन्छ। तर उहाँहरूको पछाडि उहाँहरूको माइन्ड चाहिँ होइन, उहाँहरूले कुनै पनि निर्णयमा पुग्दाखेरि चाहिँ उहाँहरूमा देखिएको प्रभाव चाहिँ त्यस्तै सुकिला मुकिला अवसरवादी व्यक्तिहरूको छ। त्यसलाई मैले कुनै सङ्कोच मान्नु पर्दैन स्वीकार गर्नका निम्ति। लामो सङ्घर्ष गरेका, लामो त्याग गरेका, लामो चाहिँ एकदमै चाहिँ यात्रा चाहिँ तय गरेका ती व्यक्तिहरूको चाहिँ भूमिका निर्णायक छैन पार्टीमा। वास्तवमा यो विडम्बनापूर्ण छ। अब जगत सरकै कुरालाई चाहिँ फेरि सापट्टि लिने हो भने त, अहिलेको कङ्ग्रेसिजन वा काङ्ग्रेसी बिपीको समाजवाद कहाँ छ भनेर प्रसङ्ग त पछि आउला, तर नेताहरू नै दुविधाग्रस्त छ भनेर देखिन्छ। कतिपयले चाहिँ बिपीको समाजवादलाई परिष्कृत रूपमा चाहिँ अङ्गीकार गरेर अग्रगामी रूपमा अगाडि बढ्ने भन्ने तर्कना गरिरहँदा, कङ्ग्रेस त समाजवाद भन्दा पनि खुला अतन्त्र अर्थतन्त्रको चाहिँ अनुयायी भयो कि भन्ने चाहिँ अहिलेको चाहिँ अर्को मूलभूत प्रश्न तपाईँहरूमाथि आउँछ त। अब हेर्नुहोस्, त्यो विश्वव्यापी एउटा लहर जुन हो, उदारवादको लहर हो, विश्वव्यापी अर्थतन्त्रले लिएको बाटो हो, त्यसबाट नेपाललाई चाहिँ अलग राख्न सकिँदैन, त्यसबाट आइसोलेसनमा नेपाल बस्न सक्दैन, त्यो यथार्थ हो। 48 सालपछि हामीले त्यो बाटो, त्यो नीति अख्तियार गऱ्यौँ, उदारवादी अर्थनीति हामीले अवलम्बन गऱ्यौँ सरकार सञ्चालन गर्दा। त्यसकै परिणाममा यति धेरै निजी क्षेत्र प्रोत्साहित भयो, यति धेरै चाहिँ नि के भन्छ अब आर्थिक क्षेत्रमा प्रगति भयो धेरै क्षेत्र, त्यो अब विषयगत रूपबाट जाँदा धेरै समय लाग्न सक्छ। तर कुरा के हो भने, त्यहाँ भएको कमजोरी चाहिँ के हो भने, प्रजातान्त्रिक समाजवादको जुन विचारलाई उहाँले चाहिँ पार्टीको मार्गदर्शक विचार बनाउनु भयो नि 2012 सालमा, त्यतिखेर विश्व चाहिँ दुईवटा धुरीमा बाँडिएको थियो। एउटा तत्कालीन सोभियत धुरी, युएसएसआरको धुरी होइन, जसले साम्यवादी धुरीको नेतृत्व गर्थ्यो, र अर्को धुरी चाहिँ पुँजीवादी चाहिँ धुरी, अमेरिकाले नेतृत्व गर्थ्यो, र विश्व चाहिँ वैचारिक रूपबाट दुईवटा धारमा चाहिँ विभक्त थियो, र उनीहरूले आफ्नो साम्राज्य फैलाइराखेका थिए,
आफ्नो विचारको प्रवर्धन, आफ्नो चाहिँ नि सिद्धान्तको प्रवर्धन, आफ्नो चाहिँ नि शक्तिको सुदृढीकरण गरिराखेका थिए विश्वव्यापी रूपमा। त्यो बेलामा बिपीले चाहिँ पार्टीको विचार बनाउनु भयो प्रजातान्त्रिक समाजवादलाई, जुन विचार चाहिँ वर्ग समन्वयवादी विचार हो, वर्ग सङ्घर्षको अर्को वर्ग द्वन्द्वको यसले चाहिँ विचारलाई चाहिँ निषेध गर्छ अथवा त्यो विचारलाई यसले चाहिँ स्वीकार गर्दैन। र बिपीले नेपाल जस्तो गरिब देश, नेपाल जस्तो पछौटे देशमा चाहिँ वर्ग समन्वयवादी यो विचारलाई लिएर आउनुभयो र उहाँले समाजवादको कुरा गर्दा दुईवटा कुरा सँगसँगै अगाडि बढाएर लिएर जानुभयो, जो बाहिर हामीले पढ्दा पनि देख्छौँ। समाजवादबाट प्रजातन्त्र झिकिदियो भने साम्यवाद हुन्छ होइन, र प्रजातन्त्र थपिदियो भने प्रजातान्त्रिक समाजवाद हुन्छ। फेरि अलिकति क्रिस्टल रूपमा सोधे, अहिलेको कङ्ग्रेसको चाहिँ आइडियोलोजी बिपीको समाजवाद नै हो कि परिष्कृत चाहिँ उदारवाद? होइन, म भन्दैछु उदारवादी बाटोलाई हामीले नकार्न सक्दैनौँ, यो विश्वको फेनोमेना अहिलेको होइन, यो अन्तर्राष्ट्रिय चाहिँ जुन वास्तविकता हो यो, यसलाई चाहिँ ग्लोबलाइजेसनको दायराबाट नेपाललाई हामी अलग राख्नै सक्दैनौँ। यसबाट हामी अलग बस्छौँ भन्यो भने उत्तर कोरियाको बाटो जान्छौँ, फेरि हामी चिनकै विकासको अहिलेको चाहिँ रहस्य के हो त, चिनको विकासको आधार के हो, कारण के हो त भन्दा अन्तर्राष्ट्रिय पुँजीको चाहिँ आमन्त्रण सम्पूर्ण रूपबाट, मलेसियाले गरेको विकास अथवा संसारले गरेको विकास चाहिँ के हो भने संसारबाट पुँजी आकर्षण गरेर मल्टिनेसनल कम्पनीहरूको निर्वाध प्रवेशलाई चाहिँ अनुमति दिएर ती देशहरूले विकास गरेका छन्। त्यसैले हामीले त्यो बाटो हो, हामीले चाहिँ लाई प्रतिबन्ध लगाउन सक्दैनौँ। तर कुरा के हो भने कल्याणकारी राज्यको अवधारणा हो नि, मैले अघि बिबीको कुरा गर्दै थिएँ, समाजवादको दुईवटा पोया हुन्छन् भन्नुभयो उहाँले, एउटा राजनीतिक पोयो अर्को चाहिँ आर्थिक पोयो, डोरीको डोरी वार्ता दुईवटा पोया हुन्छ, जसरी त्यस्तै समाजवादको दुईवटा पोया, एउटा राजनीतिक पोयो अर्को आर्थिक पोयो। र अर्को कुरा के हो भने कम्युनिस्टहरू समाजवादलाई राजनीतिक प्रणाली भन्छन् कम्युनिस्ट पार्टीले कम्युनिस्ट दर्शनमा, तर हामी यसलाई आर्थिक प्रणाली भन्छौँ। त्यो विषयमा म आउँछु, त्यो विषय पनि म जोड्ने विचार छु, यही प्रश्न लिएर गएँ जगत सर। जस्तै उहाँले भन्नुभयो नि अहिलेको अवस्थामा हेर्दा चाहिँ कङ्ग्रेसले जुन चाहिँ बाटो अङ्गीकार गरेको छ, खुला अर्थतन्त्रको जुन सवाललाई चाहिँ अलिक बढी प्रायोरिटी दियो कि भन्ने छ, बिपीको समाजवादको चिन्तनलाई अहिलेको चाहिँ खुला समाजवादको कुरा गर्दा, अर्थतन्त्रको कुरा गर्दा यो सिन्क्रोनाइज भएर यसलाई परिष्कृत गर्नमा चाहिँ कङ्ग्रेस चाहिँ अन्योलग्रस्त भएको हो, वा यसलाई चाहिँ कसरी हेर्ने आइडियोलोजिकल रूपमै चाहिँ अलिकति चाहिँ अन्तर्द्वन्द भएको अवस्था हो? मलाई लाग्छ नीतिगत रूपमै कङ्ग्रेस प्रष्ट छैन जस्तो लाग्छ मलाई, किनभने त्यहीभित्र पनि बिपीको समाजवादलाई पुरै बिर्सियो भन्ने एउटा धार पनि म भेट्छु। अर्को चाहिँ एकदम फलो गरेर चाहिँ यो जुन विश्वव्यापी एउटा लहर छ यसलाई छेक्न सकिन्न भन्ने धार पनि छ। तर यहाँ अहिले जस्तो गुरुराज घिमिरेले भन्नुभयो, उहाँ नेपाली कङ्ग्रेसको युवा नेता पनि हुनुहुन्छ, अध्ययनशील मान्छे पनि हुनुहुन्छ, कि हामी कहाँ डिरेल देख्छौँ भन्दा राज्यले कुन कुन चिज मान्छेलाई सर्भिस दिनलाई गर्ने हो नागरिकलाई, त्यो चिजहरूमा सम्पूर्ण प्राइभेट सेक्टरलाई हाबी बनाउने हो त? आज शिक्षामा तपाईँ जानुहोस्, गभर्मेन्ट स्कुलहरू सबै धराशायी भइरहेछन्। तपाईँ संसारमा जानुहोस् जहाँ समाजवाद लागु भएको छ, स्केन्डिनेभियन कन्ट्रीमा सरकारी सरकार मात्रको सबभन्दा पावरफुल इन्स्टिट्युसनहरू छ। स्वास्थ्यमा हेर्नुहोस्, कुनै ठाउँमा जनताले स्वास्थ्य सहज रूपमा लिन सक्दैन। तपाईँ अरू सार्वजनिक उसमा जानुहोस्, जस्तो सरकारले प्राइभेट सेक्टरलाई अहिलेको युगमा पुरै इग्नोर गर्नुपर्छ भन्ने मेरो भनाइ होइन, तर उसको कन्ट्रोल अन्डर कन्ट्रोलमा हुनुपर्छ। जस्तो भन्नुहोस् न, दसैँको बेलामा खाद्य संस्थानले 200-400 बोका किन ल्याएर राख्छ, कि निजी क्षेत्रले मनोमानी नगरोस्, उसले मूल्य निर्धारण गरोस् भनेर। तर अहिले हेर्दाखेरि चाहिँ सरकारले पुरै लुज गरिरहेको जस्तो मैले देख्छु। कङ्ग्रेसको पालामा पनि त्यही भयो, अहिले जो सम्पूर्ण रूपमा आफूलाई समाजवादी भन्छन् कम्युनिस्टहरूको पालामा पनि रामशरण महतको नीति र अहिलेको नीति त केही पनि फरक देख्दैन म। यद्यपि म समाज यो आर्थिक उसको त्यति मेरो विज्ञता त्यसमा छैन, तर सामान्य रूपमा हेर्दाखेरि पनि राष्ट्रिय जुन संस्थाहरू छन् त्यो चाहिँ क्षयीकरण भइरहेछ, प्राइभेटाइजेसन भइरहेछ, र त्यहाँ चाहिँ लिडरहरूको आफ्नो इन्ट्रेस्ट छ। बोर्डिङ भन्नुहोस् कसको लगानी छ भन्दा पार्टीको मान्छेहरूको लगानी छ, हरेक इन्स्टिट्युसनमा, उद्योग धन्दा, कल कारखाना, जब तपाईँ पोलिटिक्स पनि गर्नुहुन्छ, लगानी पनि गर्नुहुन्छ, नीति पनि बनाउनुहुन्छ, आफ्नो बेनिफिट पनि त्यहाँ लिनुहुन्छ भने कहिले पनि त्यो मिल्न सक्दैन। आज हेर्नुहोस् त कति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, पार्लियामेन्टमा भएको मान्छे लिडरहरूको कहाँ कहाँ लगानी छ आइरहेछन् नि, यत्रो यति प्रकरणदेखि लिएर तपाईँको कतिवटा प्रकरण छन् त्यसको नाम मैले यहाँ किन लिनु पऱ्यो, कि हरेक जनतालाई थाहा छ। यदि तपाईँको त्यो कनेक्सन भयो भने कहिले पनि समाजवाद हुँदैन। र म तपाईँलाई यहीँ जोड्न चाहन्छु कि थर्ड वर्ल्डको डेमोक्रेसी भनेको नाम मात्रैको डेमोक्रेसी भइरहेछ संसारमै, कि रियल उ छैन। संविधानमा सबै लेख्दिने, जनतालाई चाहिँ केही पनि नदिने, कि समाजवादै यही हो।
त्यसैले कङ्ग्रेसमा डिरेल्छ जस्तो लाग्छ मलाई. तर एउटा चाहिँ चिन्तन देखियो, यो चाहिँ किन हुँदो रहेछ, जस्तै लामो समयसम्म चाहिँ कङ्ग्रेस चाहिँ सत्ता सञ्चालनमा त्यसको बागडोर सम्हाले, सत्ता सञ्चालन गरे. सत्तामा हुँदा जुन समाजवादको कल्पना गरिएको थियो त्यसको चाहिँ थोर बहुत त त्यसलाई चाहिँ लागू गर्ने दिशातर्फ आफ्ना व्यवहारहरू, आफ्ना गतिविधिहरू सञ्चालन गरेको भए हुन्थ्यो. तर सत्तामा गएपछि जहिले पनि चाहिँ बिपीको समाजवादलाई चाहिँ दरकिनार गरेर सत्ता बाहिर हुँदा चाहिँ फेरि चाहिँ त्यसलाई चाहिँ पार्टीभित्र, पार्टी बाहिर वा अन्य सार्वजनिक कार्यक्रममा जोर जोरले चाहिँ यसको चाहिँ हामी बिपीका समाजवादका चाहिँ अनुयायी हौँ, बिपीकै समाजवादको आधारमा अहिलेसम्म हामी टिकेका छौँ, अथवा बिपीले अर्जेका जति पनि चाहिँ सम्पत्ति थियो त्यसकै चाहिँ ब्याज सुद चाहिँ खाइराख्ने, तर बिपीले देखेको सपनालाई साकार गर्नतिर चाहिँ प्रयास नगर्ने. आज नै कुरा गर्नुहुन्छ भने पार्टीका शीर्ष नेताहरू चाहिँ वर्तमान समयमा पनि बिपीको समाजवादको के अरे सान्दर्भिकता अझै बढेर गएको छ भनेर भनिरहँदा, हिजो आफूले के गरेँ भन्ने कुराको चाहिँ उहाँहरूले चाहिँ त्यति चाहिँ ख्याल गरेको देखिन्. सबभन्दा पहिला त बिपीलाई सम्झेर मात्रै हुँदैन, बिपीले जुन बाटो देखाउनु भएको थियो, जुन आचरण बिपीको थियो, त्यो व्यक्ति या लिडरसिपमा हुनु पऱ्यो होइन, त्यो लग्ने इमान्दारी त हुनु पऱ्यो. आजको लिडरसिपमा त्यो यसको कमी देखिरहेको छु. एउटा चाहिँ त्यो इथिक्स या त्यो इमान्दारिता, त्यो तपस्या होइन, त्यसमा डिरेल देखिरहेको छु. जब कन्सेप्टमै तपाईँ इमान्दार हुनुहुन्न भने फलाक्दै मात्रै त्यो बिपीको सच्चा अनुयायी भएको त हुँदैन नि. अब यसको मतलब कङ्ग्रेसले केही पनि गरेन त्यो होइन, केही गरे होला, तर जुन लाइनमा जानु पर्थ्यो त्यसबाट चाहिँ डिरेल भएको जस्तो मलाई लाग्छ. हो, जस्तै गुरुजी, अब सत्ता र विचारधारालाई चाहिँ सिङ्क्रोनाइज गर्न नसकेको हिजोका दिनमा काङ्ग्रेसले. अनि म आउँदै थिएँ अघि, र चाहिँ समाजवादी जुन बिपीले अवलम्बन गर्नुभएको पार्टीको जुन मार्गदर्शक विचारधारा हो, सिद्धान्त हो, यसलाई चाहिँ कल्याणकारी राज्यसँग जगतजीले चर्चा गर्नुभयो. स्कान्डिनेभियन कन्ट्रिजहरूको होइन, स्विडेनको, नर्वेको, डेनमार्क, फिनल्यान्ड होइन, त्यहाँ चाहिँ निजी उद्यमशीलतालाई पनि प्रोत्साहन गरिहाल्छ, संरक्षण गरिहाल्छ होइन. निजी उद्यमीहरूले निर्वाध रूपमा चाहिँ नि आफूले चाहेको रोजेको क्षेत्रमा चाहिँ कानुनी संरक्षणसहित उनीहरूले चाहिँ अगाडि बढ्ने, क्रियाशील हुने उनले मौका पाएका छन्, काम गर्ने मौका पाएका छन् भने राज्य पनि कल्याणकारी छ होइन. बेरोजगारलाईदेखि लिएर त्यहाँको वृद्धलाईदेखि लिएर, त्यति मात्रै होइन, शिक्षामा, त्यसपछि गएर अरू सबै क्षेत्रमा चाहिँ राज्य चाहिँ संरक्षक भएको छ, राज्यले अभिभावकीय भूमिका निर्वाह गरेका छ. किनभने राज्य भने चाहिँ नागरिक आवश्यकताले जन्मिएको प्राचीन संस्था हो. प्राचीन कालमा नागरिकलाई राज्यको आवश्यकता महसुस भएर सुरक्षाका निम्ति र अरू आवश्यकता परिपूर्ति गर्नका निम्ति राज्य चाहियो, र राज्य भनेको नागरिकले जन्माएको संस्था हो, र यो अभिभावकीय भूमिकामा रहनुपर्छ. र बिपीले चाहिँ संसारका विकसित समाजको र तेस्रो विश्वका गरिब समाजको विवेचना गरेर उहाँले एउटा निचोड के निकाल्नुभयो भने, हाम्रो सामर्थ्यले चल्ने उद्योगहरू हामी बनाऊँ, हामी ठुला ठुला चाहिने बाटाहरू, हामी ठुला ठुला औजार प्रयोग गरेर होइन, ठुला ठुला परियोजनाहरू होइन कि, हामीले आफ्नो सामर्थ्यले धान्ने खालका साना साना उद्यमहरू हामी गरौँ, साना उद्योगहरू हामी चलाउँ, आर्थिक भार पर्दैन, त्यो अहिलेको हाम्रो क्षमता हो. त्यसले चाहिँ के हुन्छ भने, हाम्रो चाहिँ विकासको क्रमलाई अगाडि बढाउनका निम्ति हामी आफ्नै सामर्थ्यमा हामी सफलता हासिल गर्न सक्छौँ. ठुलो कुरा हामीले अङ्गीकार गऱ्यौँ भने हामी त्यो गर्न सक्दैनौँ भन्ने उहाँको अवधारणा, तत्कालीन अवधारणा. तर विश्व चाहिँ विकासको एउटा चाहिँ ट्रेन्ड कतातिर गयो भने चाहिँ नि, विश्वले विकासमा हामीलाई धेरै पछि छाड्यो. किनभने राजनीति उतार चढाव भयो, बिपीले काम गर्न पाउनु भएन. 15 वर्षमा उहाँले जुन कार्ययोजना उहाँले प्रस्तुत गर्नुभएको थियो, म मेरो परिवार सरह नेपाली जनताको आर्थिक जीवन स्तर माथि पुर्याउँछु, उहाँको त स्पष्ट चाहिँ घोषणा थियो नि त. नेपालमा अर्को कुनै नेता छैन जसले 15 वर्षमा नेपाली जनतालाई मेरो जीवन स्तरमा पुर्याउँछु. उहाँलाई काम गर्न दिइएन, किनभने राजा महेन्द्रलाई के लाग्यो भने, विकास र राजनीतिलाई अलग्याउनुपर्छ. राजाले विकासबाट राजनीतिलाई अलग्याउन खोजे, तर विकास र राजनीति अन्यन्याश्रित कुरा हुन्. विकासलाई राजनीतिले चाहिँ गाइड गर्छ, निर्देशित गर्छ होइन. राजनीति बेगरको विकास त तानासाहीको नारा प्रमाणित भयो नि त राजा महेन्द्रको,
विकास को नारा तो तानाशाही नारा प्रमाणित भयो। नेपाल विकास में अगाडि बढ्न सकेन। 15 सालदेखि 17 साल में बिबीले अगाडि बढाएको कार्ययोजनालाई उनले चाहे तो क्रान्तिकारी भूमि सुधार होस्, चाहे पूर्व पश्चिम राजमार्ग होस्, ये सब कुरा चाहे अरु क्षेत्र में भएको विकास होस्, बीपी कोइरालाको सरकार को अवधारणा थियो त्यसले अगाडि बढाउन खोजे, तर राजनीतिबाट अलग राखेर र बीपीलाई जनसम्पर्कबाट अलग राखेर, बीपी त यस्तो गतिशील व्यक्ति हुनुहुन्थ्यो कि उहाँले संवाद गर्ने नागरिकसँग, र 3 साल में मजदूर आंदोलन में विराटनगर में गिरफ्तार भएर चाहिने पहाड़ को बाटो हिँडाएर लिएर आउँदा पनि नेल हत्कडी लागेको एउटा युवा तन्नेरी किशोरले जनतासँग संवाद गर्दै आयो। उहाँ मंत्रालय में बसेर कुरा गर्ने मात्र होइन, अहिलेको सरकार हामी हेरौं, अहिले पछिका सरकार हामी हेरौं, सिंहदरबार में बस्ने अनि कागजी योजना बनाउने जनतासँग संवादै छैन। कोविड में के समस्या हो त अहिले नागरिकहरुलाई, अहिलेको कुरा गर्दा राज्य को संवाद हुनु पर्दैन जनतासँग, राजा महाराजा जस्तो अहिले उर्दी जारी गरेका छ, यो र त्यो भन्या छ, परिणाम शून्य। त्यसैले कुरा के हो भने समाजवादलाई बीपीले चाहिँ आफ्नो कार्ययोजनाले व्यवहारबाट सिद्ध गर्न खोज्नुहुन्थ्यो, नागरिकलाई चाहिँ लोक कल्याणकारी राज्यका अवधारणा र कार्यक्रम मार्फत नागरिकलाई ती सुविधाहरु प्रदान गर्ने र निजी उद्यमशीलतालाई पनि प्रोत्साहित गर्ने, त्यसैले दुईटा पोया भन्नु पनि उहाँले हैन, त्यसमा राजनीतिलाई सँगसँगै समानान्तर रूपबाट अगाडि बढाउने हैन, राजनीतिलाई निषेध गर्ने होइन। त्यही त राजनीतिक आस्था विचार र व्यवहारमा समानता भएन भने त समाजवादको जति कुरा गरे पनि त्यो त खासै त्यसले केही फरक पर्दैन छ। अहिलेको अवस्था त्यही त हो, त्यसो भए विचार सिद्धांत र व्यवहार तो फरक फरक तरीका देखाइराखेका छौ। तपाईहरुको पार्टी में हिजो का दिन में बीपीले भनेका कुराहरु भन्दा फरक तरिकाले राजनीतिक गतिविधि अगाडि सञ्चालन गर्ने, विचार का हिसाबले पनि डिरेल हुने र व्यवहार पनि सोही अनुसार नहुने, फरक हुने। बिल्कुलै नेपाली कांग्रेसले 48 साल में जब चाहिँ सरकार चलाउने अवसर प्राप्त गर्यो निर्वाचित भएर, अघि पनि मैले चर्चा गरे, हामीले सत्तालाई, सत्ता भनेको काम गर्ने मौका हो, अवसर हो, र सत्ताले राजनीतिक दलको परीक्षा लिन्छ। सत्ता एउटा परीक्षा पनि हो, त्यस्तो परीक्षा हो जुन परीक्षा उत्तीर्ण गरेपछि मात्रै राजनीतिक दल जनस्तरमा स्थापित हुन्छ, जनताको मनमा बस्छ र जनताको राजनीतिक दलका प्रतिको भरोसा बढ्छ। 17 सालको कुरा बारम्बार आउने कारण त्यही हो, त्यसलाई हामीले बारम्बार उद्धृत गर्नुपर्ने कारण के त्यही हो कि त्यहाँ राम्रो भएको थियो त्यो बेलामा। अब 48 सालपछि के राम्रा कामहरू भए, विकासका कामहरू अगाडि बढे, तर सत्ताको परीक्षामा हामी पूर्ण सफल हामी हुन सकेनौँ, किनभने राज्यलाई लोक कल्याणकारी हामी बनाउनै सकेनौँ। ठुला सडकको परिकल्पना गर्यौँ हामीले, ठुला उद्योगको परिकल्पना गर्यौँ हामीले, ठुला परियोजनाको परिकल्पना गर्यौँ हामीले, जुन हाम्रो सामर्थ्य थिएन। हाम्रो सामर्थ्यका परियोजनाहरू चलाऊ भन्नुभएको थियो नि दिपीले, हाम्रो त चाहिँ असाध्यै थोरै एकदमै सानो आकारको अर्थतन्त्र भएको मुलुक हो नि, हैन? अहिले पनि यसपालिको बजेट हेर्यौँ भने हाम्रो राजस्वले चाहिँ कर्मचारीको तलब धान्दैन, चालु खर्चै धान्दैन, त्यसका लागि नै आन्तरिक ऋण उठाउनुपर्छ। त्यस्तो मुलुकको अर्थतन्त्र, त्यस्तो अर्थतन्त्र भएको मुलुकमा त हामीले आफ्नो सामर्थ्यका परियोजना, र अर्को कुरा हाम्रो पोटेन्सियल के हो, हाम्रो सामर्थ्य के हो, हाम्रो सामर्थ्य प्राकृतिक सम्पदा हो, हाम्रो सामर्थ्य धार्मिक सम्पदा हो, त्यसको अधिकतम दोहन गर्ने, संसारका अरू हाम्रा छिमेकी मुलुकहरूसँग राम्रो सम्बन्ध राख्ने, भारतसँग राम्रो सम्बन्ध राख्ने, चिनसँग राम्रो सम्बन्ध राख्ने। अब अहिले हामी एकलकाँटे हुँदै गइराखेका छौँ, त्यो बिचमा पनि समस्या नआएको भने आएकै हो, तर के हो भने बीपीले बारम्बार, उहाँको भारतसँग उतार चढावपूर्ण सम्बन्ध रह्यो, तर उहाँले बारम्बार के भन्नुभयो भने हाम्रा दुईवटा छिमेकीहरूसँग सुमधुर सम्बन्ध राख्नुपर्छ, भारतसँग हामी सांस्कृतिक र भौगोलिक रूपमा निकट छौँ होइन, तथापि चीन पनि हाम्रो उत्तिकै नजिकको मित्र हो, दुईटाको चित्त दुख्ने काम हामीले गर्नु हुँदैन। तर कुरा के हो भने सार्वभौम सत्ताको सवालमा, चाहे चाहिने स्वतन्त्रता र हाम्रो स्वाधीनताको सवालमा, नेपाललाई संसारमा एउटा छुट्टै स्वतन्त्र एउटा स्वाधीन मुलुकको रूपबाट उभ्याउने चाहिने प्रश्नमा चाहिँ हामी कसैसँग सम्झौता गर्दैनौँ, न हामी राष्ट्रवादको नारा मात्रै लगाउँछौँ, न हामी लोकतन्त्रको कुरा मात्रै गर्छौँ, सँगसँगै लिएर जान्छौँ दुइटै कुरालाई भन्दा कतिपय बेलामा चाहिँ द्वन्द भयो भारतसँग। भनेपछि तर कुरा के हो भने अहिलेका सरकारहरू हामी हेरौँ, त्यो बेलाका पनि सरकारले चाहिँ एकदमै चाहिँ बिपी कोइरालाले जस्तो चिनसँग आँखा जुदाएर कुरा गर्ने, राजासँग आँखा जुदाएर कुरा गर्ने, नेहरूसँग आँखा जुदाएर कुरा गर्ने, म राजाको अब कति समय छ, राजासँगको संवाद म चाहिँ म के भन्छ यहाँ उल्लेख गर्न चाहन्छु, उहाँले चाहिँ फेरि भारत निर्वासनबाट फर्किएपछि फेरि उहाँलाई जेल लगियो, अदालतमा मुद्दाहरू थिए उहाँका विरुद्धमा, उहाँले जवाब दिनुभयो र स्वास्थ्य खराब भइराखेको थियो, डाक्टर मृगेन्द्रनाथ पाण्डेले चाहिँ उहाँको स्वास्थ्यको अवस्थाको बारेमा राजालाई अवगत गराउनु भएछ, त्यसपछि राजाबाट उहाँलाई चाहिँ स्वास्थ्यका कारणले तालिम केन्द्रमा राखिएको थियो, महाराजगञ्ज प्रहरी तालिम केन्द्रमा दरबारमा बोलावट भयो, दरबार जानुभयो, अनि त्यो दिन राजाले भनेछन् तिम्रो स्वास्थ्यको बारेमा तिमीलाई थाहा छ,
भन्दा थाहा छ सरकार, त्यसैले तिमीले आज स्वास्थ्यको बाहेक अरू कुरा नगर, हामी नगरौँ भन्दा बिबीले भन्नुभयो होइन आज म खुलेर कुरा गर्न चाहन्छु, मेरो भन्दा देशको स्वास्थ्य खराब छ, देशको स्वास्थ्य ठिक नगरिकन यो मुलुक ठिक हुनेवाला छैन, ज नागरिकको समस्या ठिक हुनेवाला छ, मेरो स्वास्थ्य गौण कुरा हो सरकार। र उहाँले कुराकानीको क्रममा वीरेन्द्रलाई भन्नुभएछ, महेन्द्र सरकारसँग कुरा हुँदाखेरि एक दिन चाहिँ महेन्द्र सरकारले चाहिँ नि के भन्छ मलाई भनिबक्सिया थियो कि बिपी तिमीले गल्ती गर्यो भने, तपाईँहरूले गल्ती गर्नुभयो भने जेल पर्नुहुन्छ, निस्कँदा हिरो भएर निस्किनुहुन्छ, म त जेल पऱ्यो भने सडिन्छु सकिन्छु भन्दा, अनि बिपीले भन्नुभएछ सरकार मैले गल्ती गरेँ भने त म असफल भएँ भने त विराटनगर जान्छु खेतीपाती गरेर खान्छु, सरकार असफल भए कहाँ जानुहुन्छ, कहाँ राजभिभक्त हुन्छ सरकार भन्दा वीरेन्द्र उत्तेजित भएर उठेछन्, र तिमीलाई थाहा छ तिमी कोसँग कुरा गर्दैछु, म राजा हुँ यो देशको, राजासँग कुरा गर्ने तरिका यही हो भनेछन् चाहिँ वीरेन्द्रले। अनि बिपीले भन्नुभयो सरकारले पनि यो थाहा पाउनुपर्छ कि सरकार पनि एउटा नेपालमा पहिलोचोटि जननिर्वाचित प्रधानमन्त्री भएको व्यक्ति राजनीतिज्ञसँग कुरा गरिबक्सिँदैछ, त्यो पनि सरकारले हेका पुर्याउनुपर्छ। बिपी त्यसरी कुरा गर्ने, माओ सेतुङले सगरमाथा विभाजनको कुरा गर्दा आँखा जुदाएर कुरा गर्ने, नेहरूसँग आँखा जुदाएर कुरा गर्ने, छेउछाउ पनि कोही नेताहरू पुग्न सकिराख्नु भएको छैन, अहिलेको विडम्बना यही छ। जस्तै जगत सर सामान्य रूपमा हेर्दा चाहिँ बिपीको जीवनकाललाई राजनैतिक प्रजातान्त्रिक आन्दोलनलाई हामीले आज कुरा गर्दै जाँदा, आज चाहिँ 38 स्मृति दिवसमा सम्झिँदै गर्दा वाम प्रजातान्त्रिक आन्दोलनलाई राखेर बिपीलाई चाहिँ हामी सम्झिन सक्दैनौँ। अहिलेको वाम भनौँ न, अहिलेको जुन चाहिँ वाम शक्तिहरू छन् र प्रजातान्त्रिक शक्तिहरू छन् र त्यति बेलाको बिपीको वाम प्रजातान्त्रिक शक्तिहरूसँगको सहकार्यलाई चाहिँ कसरी हामी हेर्नुपर्छ? म दुई तिनवटा कुरा तपाईँलाई स्पष्ट गर्न चाहन्छु। एउटा चाहिँ बिपी कोइरालाले वामपन्थीहरूलाई कहिले पनि विश्वास नगर्नु, यिनीहरूसँग सहकार्य नगर्नु भनेर आफ्नो जीवनभरि कहिले पनि गर्नु भएन, किनभने उनीहरूको यति धेरै पार्टी छन् कि कुन चाहिँ रियल वामपन्थी हो, आज एउटा कुरा गर्छ भोलि अर्को कुरा गर्छ, यिनीहरूमाथि विश्वसनीयता छैन। तर सहकार्य चाहिँ उनको पुष्पलालसँग सधैँ थियो कि तपाईँ आफ्नो हिसाबले गर्नुहोस् हामी आफ्नो हिसाबले गर्छौँ भनेर बिपीले गर्नुभएको थियो। म यहीँ अर्को कुरा गर्छु, 2015 सालको संसदमा जम्मा 4 वामपन्थी सांसदहरूले जितेका थिए र बिपीको 2/3 बहुमत थियो। मैले धेरै त्यो बेलाको जीवित वामपन्थी नेताहरूसँग कुरा गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो बिपी कोइराला यस्तो प्रधानमन्त्री हुनुहुन्थ्यो जो चाहिँ वामपन्थी सांसद सडकमा हिँडिरहेको थियो भने गाडी रोकेर उसलाई लिफ्ट दिएर हिँड्ने, उसको काम गर्दिने, खालि व्यवहारमा उहाँ सहकार्य उहाँले गर्नु भएन। तर वामपन्थीहरू आज पनि बिपीको प्रशंसा गर्छन्। तपाईँले अहिलेको नेता भन्नुहोस्, नेकपाको सबभन्दा जोजल्यमान नेता भन्छन् मदन भण्डारी, उहाँले अन्तिममा सोद्धाखेरि तपाईँलाई सबभन्दा मनपर्ने नेताको हो भने उहाँले बिपी कोइराला भन्नुभएको छ। पुष्पकमल दाहाल केही वर्ष अगाडि तपाईँ जानुभयो भने सबभन्दा बढी तनाव हुँदाखेरि उहाँ बाहिर जानुहुन्छ, कहिले भोटेकोसी रिसोर्टमा जानुहुन्छ, कहिले यता जानुहुन्छ, फर्केर आएपछि उहाँ जानुहुन्छ सुन्दरी जलमा, अनि उहाँले त्यहाँ गएर बिपीको कोट ल्याएर लगाउनु भयो, अनि उहाँको ज्यान चाहिँ मोटो बिपीको छ, उहाँको ज्यानमा आधा पनि भएन। किन त्यो आज कमल थापालाई किन बिपीको राष्ट्रिय मेलमिलाप या बिपी राष्ट्रवादी नेता हो भनेर भन्नु परेको? हिजो त सबैले अराष्ट्रियवादी तपाईँको राष्ट्रघाती भारतीय दलाल भनेको होइन कम्युनिस्टहरूले, तर आज उनीहरू बिपी कोइरालालाई सबभन्दा राष्ट्रवादी नेता मान्न त मानिरहेछ नि। त्यसैले कुनै पनि निर्णय वामपन्थीसँग उनले त्यो परिस्थितिमा किन गरेनन् त्यो अलग विषय छ। एक तब्काले चाहिँ यस्तो पनि तर्कना गरेका छन् कि बिपीले वाम शक्तिहरूलाई प्रजातान्त्रिक शक्तिहरूलाई विश्वास नगर्नु पनि नेपालमा लोकतन्त्र स्थापनामा ढिलो हुनु भन्ने तर्क पनि गरेका छन्। कतिपय ढिलो हुनु हुनसक्छ त्यो तर्क, त्यसमा म डिफर गर्दिनँ। तर बिपी कोइरालाले जुन नगर्नु भनेको थियो नगरेर आएको भए सायद अहिले राम्रो हुन्थ्यो कि, त्यो पनि छ नि। सहकार्य गरेर आएर कुन चाहिँ सुधार भयो त? राजनीतिक चरित्रमा त खासै सुधार म देख्दिनँ। 46 हामीले गऱ्यौँ, 62-63 गऱ्यौँ, त्यसपछिको समाज या उनीहरूको प्रायोरिटी त केमा हुनु पर्थ्यो भन्दा देश बनाउने विकासको पक्षमा हुनु पर्थ्यो। तर आज देश कहाँ छ? मैले अघि हाम्रो तपाईँको न्युज चिफ हुनुहुन्छ राजन शर्मा, उहाँलाई भने तपाईँको जीवनी लेख्नु पऱ्यो या मेमोवार लेख्नु पऱ्यो भने के गर्नुभयो भन्दा मैले यति फलाना नेताको झगडा भएको लेखेर मेरो 3 बित्यो भने यही होइन नेपाल? हाम्रो जर्नलिज्ममा नेताको झगडा बाहेक केही छ? यत्रो कोभिड छ, नेताहरू कहाँ छन्? फलाना अध्यक्षको आज मिटिङ भयो बालुवाटारमा, यो भयो दुःख पाएको जनतालाई हामीले मलम त लाएनौँ नि। त्यस कारणले वामपन्थीसँग उनले गरे वा गरेनन् त्यो विषय ठुलो हो जस्तो लाग्दैन। तर बिपीले जुन बाटो देखाइदिए, जुन नम्स जुन भ्यालुमा गए, त्यसलाई हामीले फलोअप गऱ्यौँ भने नेपाल धेरै माथि जान सक्छ। तर अलिक पछाडि हो, तर तपाईँकै कुरामा है, तर गिरिजाप्रसाद कोइराला वा
बीपी पछिका नेताहरू पछिका गणेश मानदेखि लिएर कृष्ण प्रसाद भट्टराईसम्मको कुरा गर्ने हो भने वाम शक्तिहरूसँग निकै नजिक रहेर सहकार्य गरेको देखिन्छ। झन् गिरिजाप्रसाद कोइरालाले त जङ्गलबाट ल्याएर चाहिँ टपक्क चाहिँ निर्वाचनै नगराएको चाहिँ संसदभित्र चाहिँ अलौकिक काम गरेको देखिन्छ। यस अर्थमा चाहिँ बिपी कोइरालाको त्यति बेलाको चाहिँ कथन र व्यवहारको कुरा गर्दा र काङ्ग्रेसी नेताहरूकै यो सन्दर्भलाई जोड्दा चाहिँ कति चाहिँ तार्किक हुन्छ यो? म अलिकति आउँछु, जस्तो तपाईँको कुनै पनि निर्णय लिँदाखेरि त्यो समय सन्दर्भको कुरा पनि आउँछ। जुन बेलामा गिरिजाप्रसाद कोइरालाले गर्नुभयो त्यो बेला कैयौँ मान्छेहरू मरिरहेका थिए, दिनकै तपाईँको सयौँ सेनाहरू मरेको न्युज आउँथ्यो, प्रहरी त सरेन्डर गरिसकेका थिए। त्यो परिस्थितिमा उहाँले गर्नुभयो ल्याउनुभयो, तर बिपीको कार्यकालमा वामपन्थीहरूसँग गर्नुपर्ने जरुरी थियो कि थिएन थाहा छैन मलाई, त्यो हिस्टोरियनहरूले गर्लान्, तर अहिले गरेको ठिक हो वा होइन भनेर मूल्याङ्कन गर्नलाई पनि अबको केही वर्ष हामीले हेर्नुपर्छ। यदि यो उसले राम्रो परिणाम दियो भने बिपी कोइरालाले गलत गरेका थिए या भन्ने होला, तर यसले परिणाम दिएन भने त यो गर्नु गलत थियो भने इस्टाब्लिस पनि हुनसक्छ नि, अहिले नै हामीले गलत थियो भनेर कसरी भन्ने? त्यसो हो भने चाहिँ यसरी पनि बुझो, समाजवाद भनेको विचार मात्रै होइन रहेछ नि त, होइन? यो अर्को साइडबाट पनि हामीले हेर्नु पऱ्यो, डेमोक्रेसी भनेको मिलेर मात्रै जाने होइन, विविध विचारहरू बिचमा प्रतिस्पर्धा भएर। बिपी कोइरालाले वामपन्थीलाई पुरै बात त गरेनन् नि, खालि सहकार्य गरेर एउटै मञ्चमा नजाने भने, सहकार्य त गरेर गरेकै हो नि। तपाईँ जनमतसङ्ग्रहमा केही वामपन्थीले बहुदलको पक्षमा गरे, केहीले निर्दलको गरे, केही मौन बसे, खालि एउटा मोर्चा बनाएर नगएको विषय हो। तर उनले व्यवहार नराम्रो गरे भनेर त मलाई कुनै वामपन्थी नेताले भने जस्तो लाग्दैन। मैले पनि धेरै मान्छेलाई यो बिचमा कुरा गरेको छु, वामपन्थीको हस्तीहरू होइन, यो 20 वर्ष यता मैले फेरि अर्को प्रसङ्ग पनि जोडेँ, अघि मैले छुट्याएँ जस्तो लाग्यो, वामपन्थी नेताहरू चाहिँ बिपी कोइरालालाई पनि मनपर्ने नेताको रूपमा चाहिँ किन बुझ्दा रहेछन्? फेरि मलाई लाग्छ 2-3 कुरा हामीले हेर्नुपर्छ। बिपी कोइराला इतिहासमा चाहिँ म 18 महिना प्रधानमन्त्री भएँ, यहाँ मान्छे वर्षौँ प्रधानमन्त्री भइरहेछन्, पटक पटक हुन चाहिरहेछन् भइरहेछन्। बिपी कोइराला झन्डै 3 वर्ष भारतमा, नेपालमा 10 वर्ष जेलमा बसे, 8 वर्ष भारत प्रवासमा बसे र उनको जीवन सङ्घर्षमै बित्यो। खालि 18 महिनामा उनले गरेको काम आज पनि 50-60 वर्ष पछि पनि मान्छेले मार्गदर्शकको रूपमा लिइरहेछन्। सबै राजनीतिक दलले कि अरू कुनै नेतालाई किन स्मरण गर्दैन मान्छेले? कुनै पनि व्यक्ति वा इन्स्टिट्युसन चाहिँ उसको कामले हुने हो। मलाई लाग्छ बिपी कोइरालाले सबैले मानेको चाहिँ उनको काम र उनको स्ट्यान्डले हो। हिजो राष्ट्रियताको पक्षमा लड्दाखेरि उनी राजासँग पनि काँध मेरो र राजाको घाँटी जोडिया छ भने, भारतसँग पनि उनले राष्ट्रियताको पक्षमा उनले सरेन्डर गरेनन्, 7-8 मुद्दा थिए उनको माथि, उनी यहाँ फाँसी हुन्छ भन्दा भन्दै नेपालमा आए। त्यसैले राजनेताको परीक्षण चाहिँ कठिन घडीमा गर्ने उसको कामले गरिने हो। सायद मलाई लाग्छ बिपीको काम र वेदागुनी जसरी गए, जुन उनले काम गरे, जुन मार्ग निर्देशन गरे, त्यो एउटा पार्ट छ। अर्को तपाईँले हेर्नुहोस्, बिपी कोइरालाले जति लेखे, जुन तहको उनको साहित्य छ नेपालमा, उनको राजनीतिक पाटो त एउटातिर छ, साहित्यमा पनि बिपी एउटा अब्बल साहित्यकार हुन्। उनको कृतिहरू त्यसरी छ, संसारको नामी युनिभर्सिटीहरूमा उनको किताबहरू या उनको कृतिहरू पढाइ हुन्छ। आज कुन नेताको छ त्यति? त्यस कारण बिपीको जुन बाटो थियो, जुन उनले काम गरे, सायद मलाई लाग्छ 18 महिनामा उनले देखाए, धेरै लामो काम गरेर नाम रहने या राजनेता हुने रहन्छ नि त, राम्रो काम गर्यो भने छोटो छ, तर जीवनभर उनले आफ्नो उसलाई परीक्षण गरे, प्रजातन्त्रको पक्षमा राष्ट्रियताको पक्षमा कहीँ कसैसँग पनि उनले कम्प्रोमाइज गरेनन्। मलाई लाग्छ बिपी कोइराला त्यसैको परिणाम हो जस्तो लाग्छ। ओके, वेल, त्यसो हो भने चाहिँ अब तपाईँहरूले नै अहिले जुन प्रकारले चाहिँ प्रतिपक्षमा भइरहँदा, समकालीन राजनीतिको कुरा गर्दा, नेपालको सन्दर्भमा वाम शक्तिहरूले चाहिँ सरकार सञ्चालन गरिरहँदा, समाजवादका विषयवस्तुहरू प्रखर रूपमा चाहिँ फ्लोरमा आइरहँदा, तपाईँहरूले तपाईँहरूका नेताबाट चाहिँ उहाँहरूले चाहिँ धेरै कुरा सिक्ने, तर नेपाली कङ्ग्रेसले नै यसलाई चाहिँ छोड्दै जाने हो भने काङ्ग्रेसले चाहिँ काङ्ग्रेसको अबको गन्तव्य चाहिँ के हो त्यसो भए? अब यो हामीले अवलम्बन गरेको हाम्रो विश्वास रहेको समाजवाद, जहाँ निर्वाध रूपबाट राजनीतिक स्वतन्त्रताको उपभोग नागरिकले गर्ने
त्यो वातावरण रहन्छ, त्यो अवस्था रहन्छ। अर्थात् लोकतन्त्र सहितको समाजवाद, लोकतान्त्रिक अधिकार सहितको समाजवाद, लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवाद, जसलाई हामीले चाहिँ संविधानमा पनि लिपिबद्ध गरेका छौँ, प्रस्तावनामै लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवाद उन्मुख हामीले भनेका छौँ। भनेपछि अब यसमा चाहिँ दुविधामा चाहिँ अब हामी चाहिँ छैनौँ कम्तीमा। अब अहिलेको कम्युनिस्ट सरकार जुन छ यसमा चाहिँ सैद्धान्तिक कुरामा पनि केही अलमल जस्तो देखिन्छ। उहाँहरू चाहिँ लोकतान्त्रिक शासन प्रणालीमा व्यवहारले आइसक्नुभयो होइन, अभ्यासले आइसक्नुभयो, तर ह्याङओभर के देखिन्छ भने परम्परागत उहाँहरूको चाहिँ जुन स्कुलिङ हो, उहाँहरूको चाहिँ जुन चाहिँ बुझाइ हो, उहाँहरूको जुन आस्था हो, जुन निष्ठा हो, त्यसलाई पूर्ण त्याग्न उहाँहरूले सक्नुभएको छैन। त्यसैले अलमल देखिन्छ। लोकतान्त्रिक शासन प्रणालीमा जुन हामीले सहमति गरिसक्यौँ नेपाली कङ्ग्रेस लगायतका दलहरूको बिचमा सहमतिको यो एउटा बिन्दु भइसक्यो, त्यही धरातलमा हामी उभिएर काम गर्दैछौँ। अब यसैलाई प्रवर्धन गरेर यसैलाई सुदृढ बनाएर अगाडि बढ्ने भन्ने कुरामा उहाँहरूमा कन्फ्युजन देखिन्छ। त्यसैले अहिले कार्यशैलीमा पनि कहिलेकाहीँ होइन राज्यमै हुँ भने जस्तो गरेर प्रधानमन्त्रीले त्यो चाहिँ अभिव्यक्ति दिनुहुन्छ। कम्युनिस्ट पार्टी सर्वेसर्वा हो, तर शासनमा त लोकतान्त्रिक व्यवस्थामा त एउटा अवधिका लागि जनताले निर्वाचित गरेको सरकार हो। त्यो कुरालाई यदि दिमागमा उहाँहरूले मनमस्तिष्कमा मानसपटलमा त्यो कुरालाई राखेर काम गर्न सके भने समस्या आउँदैन थियो होइन। बिपीले एउटा वामपन्थी उहाँले जगतजीले भन्नु भने सडकबाट उठाएर त्यो फगत चाहिँ एउटा भौतिक सहयोग मात्रै होइन, त्यो के हो भने सबै विरोधीहरूलाई मैले समेटेर अगाडि बढाउनुपर्छ भन्ने एउटा उदार मनोभावना हो। र अघि त्यो कुरा अलिकति म जोड्न चाहन्छु, कम्युनिस्टहरूलाई चाहिँ नि सहकार्यमा ल्याउने कुरामा बिपीले जहिले पनि विरोध गर्नुभयो भन्ने कुरा चाहिँ के हो भने कम्युनिस्ट पार्टीका नेताहरूको बिपीप्रति पूर्वाग्रह र दुराग्रह थियो। एउटा पुष्पलाल र मनमोहन अधिकारी बाहेक सबै कम्युनिस्ट पार्टीका नेताहरू नेपाली कङ्ग्रेसलाई गाली गर्थे, भरमार गाली गर्थे। झापालीहरूको एउटा समूह उग्र समूहको रूपमा उदय भएको थियो होइन, सुरुमा कोअर्डिनेसन केन्द्र भन्थे, पछि नेकपा मालेको रूपमा उदय भयो। चाहे चाहिँ नि मैनाली ब्रदर्स या केपी ओली लगायत माधव नेपाल झलनाथ खनालहरू हुन्, चाहे चाहिँ निर्मल लामा समूह होस् होइन, चाहे चाहिँ नि तपाईँको पुष्पला के अरे तुलसीलाल समूह होस्, चाहे विष्णुबहादुरको अलि लोकतान्त्रिक चाहिँ एउटा धारा थियो, चाहे चाहिँ यो चाहिँ भिजुक्सेको समूह होस्, जति पनि कम्युनिस्ट पार्टीका घटकहरू थिए सबैले नेपाली कङ्ग्रेसलाई एउटा बिल्ला भिराएका थिए। दरबारले अन्तर्राष्ट्रिय तत्त्व भन्थ्यो, अराष्ट्रिय तत्त्व भन्थ्यो, उनीहरू भारतीय दलाल भन्थे। प्रकारान्तरले उनीहरूको नेपाली कङ्ग्रेसको प्रतिको प्रहार एउटै थियो, खालि पुष्पलाल र मनमोहन चाहिँ अधिकारीहरूले चाहिँ प्रजातान्त्रिक धार समातेका थिए। र एउटा कुरा के हो भने कम्युनिस्टहरूमा डिभिजन थियो, धेरैवटा घटक थिए, एकसँग अर्काको विचार मिल्दैन थियो, र उनीहरूको जनमत पनि थिएन। 15 सालमा प्राप्त गरेको 4 सिट पछि अर्को कुनै निर्वाचन भएको थिएन। त्यसैले कम्युनिस्ट पार्टीसँग चाहिँ आफ्नो हाराहारीमा राख्नु कम्युनिस्ट पार्टीलाई, यत्रो विशाल जनमत भएको पार्टी जो प्रजातान्त्रिक हुँदै होइन, प्रजातान्त्रिक मूल्य मान्यतालाई एक्सेप्टै गरेका छैन, स्वीकार गरेका छैन, र कुनै जनतामा कुनै ठुलो जनमत पनि छैन। त्यसैले तपाईँहरू चाहिँ आफ्नो लडाइँ आफू गर्नुहोस्, र एकपल्ट भन्नुभएको पनि प्रसङ्ग आएको छ पुष्पलाललाई, ठिक छ त राजनीतिक कार्यक्रम मेरो, आर्थिक कार्यक्रम तपाईँको, एकपल्ट भन्नुभएको कुरा पनि आएको छ। भनिसकेपछि उहाँले सहकार्य गर्नै नखोजेको भन्ने देखिँदैन, त्यो कारण चाहिँ कम्युनिस्ट पार्टीहरू आफै हुन्। त्यसैले अहिले पनि कुरा के हो भने राजनीतिक प्रणालीमा सहमति भइसकेपछि सबै तागतलाई समेटेर हुँदाहुँदा प्रधानमन्त्रीजीले भनिदिनुभयो, काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री शेरबहादुर भयो, सङ्ग्रहालयमा गइसक्यो, यो कुनै डेमोक्रेटिक थिङ्किङ होइन एकपल्ट सत्तामा पुग्दैमा। त्यसैले सरकारले गरेका काम कारवाहीहरूमा समस्या उहाँहरूकै मानसिकताको कारणले, उहाँहरूकै चरित्रको कारणले, उहाँहरूकै बुझाइको कारणले छ, हाम्रो कारणले छैन, नेपाली कङ्ग्रेसको कारणले। त्यसैले अहिले हामीले बिपीलाई स्मरण गर्दा, बिपीलाई सम्झिँदाखेरि हामीले चाहिँ आत्मसात गर्नुपर्ने, रियलाइज गर्नुपर्ने कुरा चाहिँ के हो भने राज्य सञ्चालनको ठाउँमा पुगेर हामीले बिपीको अवधारणालाई चाहिँ हुबहु अक्षरशः पालना गर्ने कुरामा के कमजोरी गऱ्यौँ, नयाँ विकासलाई नयाँ ट्रेन्डलाई हामीले आत्मसात गऱ्यौँ, विश्वव्यापी जुन लहर थियो ग्लोबलाइजेसनको, जुन एउटा लिबरलिजमको उदारवादको चाहिँ लहर थियो त्यसबाट हामीले, त्यसमा हामीले आफूलाई आत्मसात गऱ्यौँ, त्यसलाई एकाकार भयौँ हामी। तर बिपीको लोक कल्याणकारी राज्यको जुन अवधारणा थियो नि, सीमान्तमा रहेको नागरिकलाई राज्यले संरक्षण गर्नुपर्ने, आर्थिक संरक्षणै गर्नुपर्ने, त्यो विषयमा चाहिँ हाम्रो चाहिँ कम। तर बिपीले भने जस्तै लोकतन्त्र वा समाजवाद भनेको फगत पदार्थ मात्रै होइन, यो मूल तत्त्व चेतना हो भने जुन तर्क पनि गर्नुभएको थियो, यसलाई यसो हेर्दा त लोकतन्त्र भनेको समाजवाद भनेको यो त जीवन पद्धति नै बनाउनु पर्ने भने तर्कना पनि हो, नेपाली कङ्ग्रेसले पद्धतिको रूपमा चाहिँ अङ्गीकार गरेको देखिन्न। समाजवाद भनेको हेर्नु साहित्य मात्रै होइन,
होइन हाम्रो र कम्युनिस्ट पार्टीमा फरक के छ भने मैले अघि पनि भने कम्युनिस्ट पार्टीले राजनीतिक प्रणाली भन्छ र यसलाई साहित्य बनायो कम्युनिस्ट पार्टीले बौद्धिक विलासको बौद्धिक बहसको चाहिँ विषय बनायो हामी त्यो होइन हाम्रो चाहिँ फरक कुरा के हो भने समाजवाद भनेको कार्यक्रम हो समाजवाद भनेको व्यवहार हो र त्यसको केन्द्र भनेको जनता हो बिबीले नै भन्नुभएको छ हामी समाजवाद समाजवाद भन्छौँ हामी लोकतान्त्रिक समाजवाद भन्छौँ त्यसको केन्द्र चाहिँ जनता हो नि उहाँले राष्ट्रियताको केन्द्र पनि जनता भन्नुभयो जनता खुसी नभई जनता सम्पन्न नभई जनता अधिकार सम्पन्न नभई जनताले राज्यबाट संरक्षण नपाई यदि राष्ट्रवाद भन्यो राष्ट्रियता भन्यो भने त्यो नारा हुन्छ फकत नारा हुन्छ राष्ट्रवादले पूर्णता प्राप्त गर्दैन राष्ट्रवाद सार्थक हुँदैन भन्नुभयो जसरी त्यस्तै समाजवादको कुरा गर्दा त्यसको केन्द्र चाहिँ बिपीले जनता भन्नुभयो तपाईँले उठाउनु भएको कुरा के हो भने चेतनाको कुरा भने पनि के हो भने राजनीतिज्ञहरूले हामी के गर्दैछौँ भन्ने कुरा थाहा पाउनुपर्छ कि सबभन्दा पहिला सरकारले थाहा पाउनुपर्छ म किन सरकारमा छु जनताले मलाई किन प्रधानमन्त्री बनाए सरकारमा पुर्याए त थाहा पाउनु परेन होसमा त आउनु पऱ्यो नि निर्वाचनको जितबाट प्राप्त भएको सत्ताको कारणले बेहोसीमा मस्त हुनु त भएन नि सरकार त त्यसैले होसमा आएर बिपीले काम गर्नुभयो बिपीले बेहोसीमा काम गर्नु भएन ओके होसमा आएर जस्तै अहिलेको सन्दर्भमा कुरा गर्दा नेपालको अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम र वा शक्तिहरूको कुरा गर्दा तत्कालीन माओवादीको कुरा प्रचण्ड नेतृत्वमा भएको जनयुद्धको कुरा त्यसपछि चाहिँ तत्कालीन नेकपाको जबजको र माओवादीले उठान गरेको समाजवाद को सिद्धान्तको कुरा गर्दा चाहिँ 21 औं शताब्दीको जनवादको कुरा गरेका छन् भने तत्कालीन नेकपाले जनवाद जबजको कुरा गरेको छ बिपीको समाजवादको कुरा गर्दा वा अहिलेको नेकपाले चाहिँ आगामी महाधिवेशनबाट जबजलाई चाहिँ बहसको विषयमा लगेर वा जबजकै कुरा लिने हो र तत्कालीन प्रचण्डले उठाउनु भएको 21 औं शताब्दीको जनवादको कुरा गर्दा यो दुई तिनवटा विषयलाई फरक फरक तरिकाले नेपालको सन्दर्भमा हेर्ने कि यसमा चाहिँ तात्विक चाहिँ यसको चाहिँ फाउन्डेसन चाहिँ एउटै हो म जस्तो बिपीले जुन सिद्धान्त अपनाएका थिए त्यो अनुसारको उनले व्यवहार गरेर देखाए म तपाईँलाई यहीँ जान्छु बिपी सरकारले गरेको सबभन्दा ठुलो काम भनेको वृत्ता उन्मूलन उनले जग्गा जसको जोत्नेको जग्गा कसको जोत्नेको भनेर उनले त्यो वितरण गरे तपाईँलाई अझै रमाइलो लाग्ला त्यो बेलाको अर्थमन्त्री सुवर्ण शमशेर राणाले आफ्नो 12,000 बिघा जग्गा सबभन्दा पहिला उनले बाँडे अनि त्यहाँबाट सुरुवात गरे वृत्ता उन्मूलनको अहिले के भइरहेछ अहिले चाहिँ तपाईँको सिद्धान्तको रटान गरिएको छ र जनतालाई केन्द्रबिन्दुमा राखिएको छैन अहिले चाहिँ नेताहरूलाई केन्द्रबिन्दुमा राखिएको छ अहिले तपाईँले पब्लिकमा गएर भन्नुहोस् कुन नेताको कति प्रपर्टी छ भन्यो भने यिनीहरू देश परिवर्तन गर्न गएको थियो तर आफै परिवर्तन भयो भन्छ भन्दैन सर्वहारा जनताको हितको लागि गर्ने भनेर आएको आन्दोलन आज कुन नेताको कति प्रपर्टी छ जनतालाई भन्यो भने आउँछ नि त त्यसै कारणले भन्ने कुरा चाहिँ एउटा हो व्यवहारमा ल्याउने कुरा चाहिँ अलग हो बिपी कोइरालाले जे भने त्यो 18 महिनाको छोटो अवधिमा उनले गरेर देखाए वैज्ञानिक करको कुरा तपाईँले गर्नुहुन्छ भने धेरै कमाउने मान्छेहरूसँग कर लाउने र त्यो कर चाहिँ गरिब जनताको हितको लागि शिक्षा स्वास्थ्यमा लगानी गर्ने त्यो बेला उनले 2500 स्कुलहरू खोल्ने कार्यक्रम अगाडि बढाए अहिले जति पनि 75 वर्ष 60 वर्ष 65 वर्ष पुगेको स्कुलहरू छन् त्यो बिपी कोइरालाको पालामा बनेका स्कुलहरू हुन् जसले तपाईँको स्वर्ण जयन्तीहरू मनाइरहेको छ तर आज चाहिँ हिजोको जस्तो इकोनोमी होइन हिजो चाहिँ 3 करोड देशको टोटल इकोनोमी 3 करोडको हाराहारी हुन्थ्यो आज तपाईँको खरबौँको इकोनोमी छ तर कहाँ गइरहेछ विकास कहाँ भइरहेछ तपाईँको 2-5% जनसङ्ख्या चाहिँ शिक्षित थियो आज यत्रो शिक्षित जनसङ्ख्या छ इन्फर्मेसन टेक्नोलोजी यस्तो छ तपाईँको त्यो बेलामा तपाईँलाई अजीब कुरा भनौँ कि प्रधानमन्त्री काठमाडौँबाट बाहिर जिल्लामा जाँदाखेरि कार्यभार दिनु पर्थ्यो त्यो बेलामा बिपी कोइरालाले गरेको काम र अहिले जोड्न मिल्दैन र आज जुन समाजवाद भनिया छ हरेक नेताको कहाँ कहाँ लगानी छ नेताहरूले लगानी गरिरहेछन् र उनीहरू जनताको पृष्ठपोषण गरिरहेछन् कि व्यापारी गरिरहेछन् त्यही मान्छे व्यापारी छ उद्योगपति छ त्यही मान्छे पार्टीमा छ उसैले चलाइरहेछ आज सिद्धान्त चाहिँ देखाउने कमोडिफाई भइरहेछ समाजवाद मलाई लाग्छ बिपीको परिकल्पना त्यो समाजवाद होइन अथवा अहिलेको जबजको सिद्धान्त पनि बिपीले जुन समाजवादको परिकल्पना र जुन चिन्तन थियो त्योसँग चाहिँ त्यति मेल खाँदैन होइन यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि सिद्धान्त गलत छैन तर त्यसलाई इम्प्लिमेन्ट गर्ने तपाईँ नयाँ गाडी ल्याउनु भयो सिकारो ल्याएर भिडमा हानिदिनु भयो भने के हुन्छ त्यो ड्राइभर सही हुनु पऱ्यो नि सिद्धान्त यिनीहरूको कसैको खराब छ म भन्दिनँ तर ड्राइभरहरू चाहिँ एकदमै सिकारु भिडतिर चलाउने छन्
त्यो भएर बिग्रिरहेछ। अब ड्राइभर सिकारु भयो भने त सिद्धान्त जतिसुकै परिष्कृत र समय सान्दर्भिक भयो भने त्यसले चाहिँ खासै केही महत्त्व राख्दैन फेरि। अहिलेको अवस्था चाहिँ हाम्रो त्यसो ड्राइभरहरू चाहिँ ठिक छैनन्। अब अलिकति चाहिँ अन्तर्राष्ट्रिय प्रसङ्गहरू पनि जोडौँ। बिपीले त्यति बेला चाहिँ जुन चाहिँ परराष्ट्र नीतिको परिकल्पना गरेको देखिन्छ नि, सम्भवतः अहिले ह्यान्डल गर्न नसकिरहेको अवस्थामा त्यति बेलाको चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन प्रकारको चाहिँ राजनीतिक चाहिँ चलायमान थियो र एक किसिमको चाहिँ विस्तारवादको जुन लहर चलेको थियो त्यसलाई चाहिँ हेर्ने हो भने बिपी कोइरालाको वैदेशिक नीतिको अहिलेको अवस्थामा हेर्दा चाहिँ कति चाहिँ समय सान्दर्भिक हुन्छ? बिपी कोइरालाले पञ्चशीलको नीति अनुसार छिमेकी मुलुकहरूसँग सम्बन्ध राखे तर राष्ट्रियताको पक्षमा उनले कुनै पनि कम्प्रोमाइज गरेन। तपाईँलाई म दुईवटा उदाहरण दिन्छु। एउटा चाहिँ गुरुराज घिमिरेजीले अहिले भन्नुभयो सगरमाथाको बारेमा, माओवादीलाई मितेरी चुचुरो बनाऊ भन्दाखेरि बिपीले यो चाहिँ हाम्रो हो यसलाई मितेरी चुचुरो बनाउनुहुन्न भन्ने अडान राखे। चाइनाले एउटा नक्सा पेस गर्यो, नेपालले अर्को नक्सा पेस गर्यो, अन्तत चाइनाले सगरमाथा नेपालको भनेर छोड्न बाध्य हुनु पऱ्यो। बिपी कोइराला त्यो कूटनीतिक रूपमा सहमत गराए माओ जस्तो नेतालाई। इन्डियाको कुरा गरौँ, जवाहरलाल नेहरूले भुटान र नेपालमाथिको आक्रमण हामीमाथिको आक्रमण हुन्छ भनेर भने संसदमा। बिपी कोइरालाले नेपाल सार्वभौम सत्ता हो, यसको परराष्ट्र नीतिले आफै बनाउँछ, त्यस कारण तपाईँको नीति ठिक छैन भनेर बोल्दाखेरि नेहरूले फिर्ता गर्नु पऱ्यो। चिनको सीमामा नेपाली एकजना बम प्रसाद भन्ने नेपाली हलदारको मृत्यु भयो, चिनिया सेनाले मारिदियो। बिपी कोइरालाले चिठी लेखेका छन् चिनिया प्रधानमन्त्री चाउ एनलाईलाई र चिन सरकारले नेपालसँग माफी मागेका छ, 50,000 क्षतिपूर्ति दिएको छ। त्यो लेभलको कूटनीति थियो। तपाईँलाई अर्को साइडमा जानुहोस्, इजरायलसँग जुन बेला इन्डियाले इजरायललाई मान्यता दिए, के अरे अमेरिकाका बाहेक अरू कन्ट्रीले दिएको थिएन, इन्डियाले पनि दिएको थिएन, बिपी कोइरालालाई मान्यता दिए। पाकिस्तानलाई बिपी कोइरालाले इन्डियासँग यत्रो नजिकको सम्बन्ध हुँदा पनि उनले पाकिस्तानलाई मान्यता दिए, जुन कारणले बिपी कोइरालाको सरकार गयो भन्ने मान्छेहरू पनि छन्। तर उनले राष्ट्रियताको अडान त कहिले पनि छोडेनन् नि। इभन युएनमा बिपी कोइरालाले त्यो बेला दिएको भाषण संसारको उत्कृष्ट या त्यो संसारमा नेपाललाई चिनाउने काम गर्यो भने आजको लिडरसिप कहाँ छ? डाइरेक्ट लिडरसिप लेभलमा, माओको लेभलमा या नेहरूको लेभलमा वार्ता गर्न सक्ने जुन क्षमता उनी राख्थे, उनले राष्ट्रियतालाई केन्द्रबिन्दुमा राखेर, नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर जुन प्रकारको डिल गरे त्यो चाहिँ नेपालको अहिलेको पनि आवश्यकता हो। अहिले जुन प्रकारले यहाँ राष्ट्रियताको नारा लगाइएको छ, एउटा देशलाई गाली गरेर ठुलो राष्ट्रवादी हुने जुन एउटा होडबाजी चल्या छ र अर्को त्यही चिज हुँदाखेरि मौन बसिएको छ, यो डिभिजनले नेपाललाई झन् तल पुर्याउँछ जस्तो मलाई लाग्छ। यसले चाहिँ नेपालको राष्ट्रवादी होइन, यसले नेपाललाई चाहिँ क्षति पुर्याउँछ जस्तो लाग्छ। हाम्रो दुइटै मुलुकलाई आफ्नो हितमा, हाम्रो राष्ट्रियतामा चाहिँ अडान लिनु पऱ्यो, अनावश्यक कुरामा चाहिँ उछालेर सम्बन्ध बिगार्नु हुन्न भन्ने पनि बिपी कोइरालाबाट लिनुपर्छ कि जस्तो लाग्छ मलाई। ओके गुरुजी, जस्तै हामीले बहुत धेरै कुराहरू उठान गऱ्यौँ तर फेरि पनि अन्ततोगत्वा सवाल के आउँछ भने परिवर्तित समयमा परिष्कृत रूपमा बिपीका सिद्धान्तहरू विचारहरूलाई अङ्गीकार गरेर पुनर्ताजगी प्रदान गर्ने कुरामा चाहिँ किन चुक भयो र किन चुके कङ्ग्रेस? होइन, अब यो प्र्याक्टिस गर्ने सन्दर्भमा त्यसलाई प्रयोगमा ल्याउने विषयमा चाहिँ अब कतिपय हामीले बनाएका सिद्धान्तहरू लाई व्यवहारले सिद्ध गर्नुपर्छ, नभए साहित्य बन्छ। मैले अघि भनिसकेँ होइन, एउटा चाहिँ समतापूर्ण चाहिँ एकदमै चाहिँ समाजको हामीले कल्पना गर्छौँ तर त्यसलाई व्यवहारले सिद्ध गर्न सकेनौँ भने फकत त्यो कोरा कल्पना हुन्छ। बिपीले प्रजातान्त्रिक समाजवादको जुन अवधारणा अगाडि सार्नुभयो यसलाई सार्थक बनाउन सक्छु, यसलाई व्यवहारबाट सिद्ध गर्न सकिन्छ, नेपालका लागि यो उपयुक्त छ भन्ने आँट गरेर अथवा विश्वास गरेर प्रबल आत्मविश्वासका साथ त्यो विचार अगाडि सार्नुभयो। यसलाई इम्प्लिमेन्ट अथवा कार्यान्वयनमा लाने कहाँ कहिले भन्दा त सरकारमा पुगेर, सरकारमा पुगेर हामीले कार्यान्वयनमा लाने दौरानमा त्यो सन्दर्भमा चाहिँ नि हामीले हुबहु कार्यान्वयन गर्ने दौरानमा हामीबाट कमजोरी भयो भएकै हो। म निसङ्कोच पार्टीभित्र अघि जगजीले भने चाहिँ दुईवटा धार छँदैछ, एउटा सबै कुरा ठिक भएको छ भन्ने, अर्को चाहिँ सबै कुरा गलत भएको छ भन्ने। सबै कुरा गलत भएकै छैन, सबै कुरा ठिक भएकै छैन। बिपीको एउटा राज्य चाहिँ नागरिकको अभिभावक हुनुपर्छ है, होइन सीमान्तमा रहेको नागरिक, हेपिएको नागरिक, विभेदमा परेको नागरिक, होइन बहिष्करणमा परेको नागरिक, मार्जिनलाइज नागरिकको चाहिँ अभिभावकत्व चाहिँ राज्यले गर्नुपर्छ।
र निजी क्षेत्रलाई पनि प्रोत्साहन गर्नुपर्छ, उसलाई पनि रोक्नु हुँदैन भन्ने कुरामा निजी क्षेत्रलाई हामीले यति धेरै प्रोत्साहन गर्यौँ कि त्यो सीमान्तमा रहेको नागरिकलाई, विभेदमा पारिएको नागरिकलाई हामीले संरक्षण गर्न सकेनौँ। त्यसैले प्रजातान्त्रिक समाजवादलाई व्यवहारबाट हामीले चाहिँ नि प्रमाणित गरेर त्यसलाई चाहिँ मुलुकको भाग्य बदल्ने एउटा चाहिँ नि विचारधारा अथवा आर्थिक कार्यक्रमको रूपमा हामीले लागू गर्ने सन्दर्भमा हाम्रा कमजोरीहरू भए र अब अघि तपाईँले चाहिँ चर्चा गर्दा भन्नुभयो जब जगको कुरा गर्नुभयो होइन, एक्काइसौँ शताब्दीको जनवादको कुरा गर्नुभयो, यो चाहिँ के हो भने कम्युनिस्ट पार्टीको विचारधारालाई समय सापेक्ष यसलाई चाहिँ परिमार्जन गर्ने दौरानमा जो परम्परागत जुन जडसूत्र चाहिँ वादी जुन विचारधारा थियो जसलाई संसारले अस्वीकृत गरिसकेका थियो, अब नेपालमा त्यसलाई हुबहु लागू गर्न सकिँदैन भन्ने लाग्यो मदन भण्डारीलाई, अनि त्यसमा बहुदलीय प्रतिस्पर्धा घुसाइदिनु भयो। बाँकी त्यो त्यसका मूलभूत प्रस्तावनाहरू एकै छन्, प्रस्तावना जुन हो त्यसको उही छ, तर त्यसमा बहुदलीयतालाई सामेल गराइदिनु भयो उहाँले, अनि के भयो भने त्यसको सान्दर्भिकता देखियो, कम्युनिस्ट पार्टीको पनि सान्दर्भिकता देखियो, बहुदलीयतालाई एक्सेप्ट गरिसकेपछि त ए उस्तै हो कि के हो भन्ने होइन, र त्यहाँ भएका बहुदलीय प्रतिस्पर्धाका जुन चाहिँ उहाँले जुन त्यो व्यवस्थालाई उहाँले अङ्गीकार गरेपछि उहाँले त्यो रिनोभेट भयो त्यो कम्युनिस्ट पार्टी र प्रतिस्पर्धाको चाहिँ मैदानमा आएर सत्तासम्म पुग्यो। अब एक्काइसौँ शताब्दीको जनवाद भने पनि त्यो परम्परागत जुन जनवादलाई परिमार्जन गरेर त्यो माओवादी केन्द्रले सायद हेटौँडा सम्मेलनमा त्यो कुरा अगाडि सारेको थियो होइन, यहाँका हरेक कार्यक्रमहरू हामी सुन्थ्यौँ, त्यसैले त्यो परिमार्जनको बाटोबाट अगाडि बढेका उनका विचारधाराहरू हुन् र सबैले जे जसरी घुमाएर भने पनि प्रजातान्त्रिक समाजवाद नै के हो भने सहमतिको बिन्दु हो। त्यो प्रजातान्त्रिक समाजवादको बाहेक अर्को कुनै विकल्प नेपालको परिप्रेक्ष्यमा हामीले अवलम्बन गर्नै सक्दैनौँ, न हामी पूर्ण पुँजीवादी हुनसक्छौँ न हामी पूर्ण साम्यवादी हुनसक्छौँ। परम्परागत साम्यवादको कुरा त संसारले अस्वीकृत गरिसक्यो, यहाँ आउने कुरै छैन। अब पुँजीवादलाई पनि हामीले हुबहु यदि उदारवादको बाटोलाई घ्याप्पै हामीले अँगालो माऱ्यौँ काँध हाल्यौँ भने त्यो पनि बाटो उपयुक्त हुँदैन नेपालको सन्दर्भमा। त्यसैले बिबीले चाहिँ त्यस्तो बेलामा पनि अमेरिकाको एक छत्र चाहिँ यो के अरे सोभियत सङ्घको एक छत्र भएको बेलामा, मतलब दुईवटा धुरीको बिचमा टसल भएको बेलामा चाहिँ उहाँले अर्को धारको जुन अर्को विचारधाराको चाहिँ जुन चाहिँ सान्दर्भिकता चाहिँ बुझेर महसुस गरेर नेपालमा प्रयोग गर्नुभयो। अघि नन एलाइन मुभमेन्टको कुरा आयो, असंलग्न परराष्ट्र नीतिको, त्यसको एउटा चाहिँ उहाँ चाहिँ नेता हो त्यो, जसरी नेहरू हो त्यस्तै त्यो बेलामा न नेटोमा नेटो ग्रुपमा न वार्सा ग्रुपमा होइन, गरिब राष्ट्रहरू तेस्रो विश्वका शक्तिहीन राष्ट्रहरूको चाहिँ छुट्टै एउटा चाहिँ नि खेमा हुनुपर्छ भनेर उहाँले त्यसको वकालत गर्नुभयो नि त। त्यसको कत्रो प्रभावकारिता भयो संसारभरि, कति धेरै राष्ट्रहरू त्यसमा सामेल भए असंलग्न परराष्ट्र नीतिको बाटोमा। त्यसैले अहिले पनि हाम्रो के हो भने न भारत न चिन समदूरी राख्ने केही बाध्यताहरू केही अप्ठ्याराहरू छन्, कसैसँग केही निकटता हुनसक्छ, त्यो हामीले चिनलाई पनि भन्नुपर्छ हामीले भारतलाई पनि भन्नुपर्छ, तर शिर ठाडो गरेर बोल्न सक्ने आज नेपालीको कपाल खौरिएर चाहिँ नि बनारसमा चाहिँ त्यत्रो अपमान भएको छ, कोही एउटा विदेश मन्त्रीले कोही एउटा नेपाली चाहिँ नि नेताले भन्दैन, यहाँको राजदूतलाई बोलाएर फोन गरेर भन्नै सक्दैन, किनभने आँखा जुदाएर कुरा गर्ने ताकत छैन, याउ छैन, त्यो आत्मविश्वास छैन। हामीले त्यस्तो लिडरसिप खोज्या हो नि त, जुनसुकै पार्टीबाट पनि आउनसक्छ, विचारधारा गौण हुनसक्छ त्यहाँ होइन। हिजो चुनावमा मत किन प्राप्त भयो केपी ओलीलाई, खुट्टा यसले घुँडा टेकेन है, भारतसँग नाकाबन्दीको बेलामा चाहिँ होइन डटेर उभियो भनेर मत जनताले दिएको हो नि त। आज त्यो नेता र कूटनीतिक चातुर्य भएको नेता कुनै पनि मुलुकको कार्यकारी प्रमुखलाई कुनै विदेश कुनै छिमेकी राष्ट्रलाई गाली गर्ने सुविधा हुँदैन, त्यो गर्नु हुँदैन, त्यसो गरेर नेपालको भविष्यलाई जोखिममा पार्नु हुँदैन, आज त्यो अवस्था पनि हामीले देखिराखेका छौँ। त्यसैले हाम्रो बाटो के हो भने हाम्रो बाटो बिचको बाटो, हाम्रो बाटो चाहिँ के भन्छ चाहिँ लोकतान्त्रिक समाजवादकै बाटो, बिपी कोइरालाकै बाटो। ओके वेल, हामी अन्त्यतिर छौँ, जस्तै जगत सर, अहिलेको परिवर्तित विश्व राजनीति परिवेशलाई हेर्ने हो भने नेपालको सन्दर्भमा बिपी कोइरालाको प्रजातान्त्रिक आन्दोलन र समाजवादको परिकल्पनालाई पुनर्परिभाषित गर्न आवश्यक छ वा ठिकै छ? जुन प्रकारको परिवर्तन भएको छ नि बिपीले एउटा सन्दर्भमा भन्नुभयो, अहिलेको नयाँ परिवर्तित टेक्नोलोजी परिवर्तन छ, विकास परिवर्तन छ, त्यो सन्दर्भमा गर्न सकिन्छ, तर फन्डामेन्टल कुरो त्यति नै कार्यान्वयन गर्न सक्यो जति बिपीले जुन स्पिडमा भन्नुभएको छ त्यसलाई कार्यान्वयन गर्न सक्यो भने त्यसको परिमार्जन रूप त सधैँ आउने हो। मान्छे बढ्यो भने हामीले कोर्टको साइज बढाउँछौँ होइन, कोर्ट त कोर्टै हो नि त राइट होइन। तपाईँले त्यस कारणले परिवर्तन भन्दा पनि मैले देखेको त अहिले नेतृत्वको व्यवहारमाथि परिवर्तन, जनता केन्द्रित उनीहरूको व्यवहार हुनु पऱ्यो, उनीहरूको एक्सन चाहिँ जनता र देश केन्द्रित हुनु पऱ्यो, मूल चाहिँ त्यो हो।
त्यो सम्पूर्ण उसमा हामी भयौँ भने बाँकी चिज त टेक्निकल कुरा हो, बनाउने हो, टेक्नोक्राटहरूले स्केच गर्ने हो। बिपी कोइरालाको जुन राष्ट्रियता जनतालाई केन्द्रमा राखेर विकास गर्ने भन्ने जुन मूल मोटिभ छ त्यसमा केन्द्रित हुने हो भने एकदमै सन्दर्भ छ जस्तो मलाई लाग्छ। केही थप्नुपर्ने छ भने तपाईँहरूसँग एक एक बिल्कुलै अब अहिले चाहिँ मुलुक इतिहासको मलाई लाग्छ जोखिमपूर्ण घडीमा छ। यस्ता घडीहरू नेपालको इतिहासमा विरलै आएका छन्। त्यो चाहिँ घडीमा चाहिँ नेपाली जनताको एकता सबभन्दा ठुलो कुरा हो। बिपी नेपाल फर्कदा पनि त्यही कुरा सोचेर आउनुभएको हो, राष्ट्रियता जोखिममा छ भनेर। अहिले राष्ट्रियता पनि जोखिममा छ, हामीले देखिराखेका छौँ। अहिले लोकतन्त्र पनि जोखिममा छ। दुईटै राष्ट्रियता र लोकतन्त्र, लोकतन्त्र त छँदै थिएन बिपी फर्कदा, होइन? अहिले लोकतन्त्र छ भन्दैछौँ हामी सिद्धान्तमा, अभ्यासमा कतिपय त्यो पनि जोखिममा परेको छ। तर अहिले राष्ट्रियता जोखिममा परेको कता कता महसुस भइरहेको छ। यस्तो बेलामा चाहिँ सबै नेपाली जनताको एकता, सरकार, प्रतिपक्ष, होइन, नागरिक समाज सबको एकताबाट हाम्रो चाहिँ देशलाई चाहिँ यो जोखिमबाट हामीले मुक्त चाहिँ गराउन सक्नुपर्छ र विकासको बाटोमा अगाडि बढाउन सक्नुपर्छ। जस्तो बिपी कोइरालाले जुन प्रकारले एउटा राष्ट्रियताको कुरा गर्नुभएको थियो, अर्को विकासको कुरा थियो र प्रजातन्त्रको कुरा थियो, आज मलाई लाग्छ उहाँका अनुयायी र उहाँको प्रशंसा गरेर नथाक्ने प्रतिपक्षीहरूले जुन प्रकारले प्रतिस्पर्धा गरिरहेका छन् बिपीलाई मान्ने, त्यो प्रतिस्पर्धा गर्नुभन्दा उहाँले जुन बाटो अवलम्बन गर्नुभएको थियो उनीहरूको संस्कार चाहिँ त्यसरी परिवर्तन गर्न सके भने मलाई लाग्छ नेपालको हितमा त्यही हुनेछ। र गैर जिम्मेवार अभिव्यक्तिहरू दिने जिम्मेवार पूर्ण पोजिसनमा बसेका मान्छेहरूले त्यो चिजलाई घटाउन सकेर देश र जनताप्रति इमान्दार हुन सक्यो भने मलाई लाग्छ लोकतन्त्र पनि बलियो हुन्छ र राष्ट्रियता पनि बलियो हुन्छ जस्तो लाग्छ। हस्त, धन्यवाद समय र संवादको लागि। महत्त्वपूर्ण यो समय हामीसँग व्यतीत गर्नुभयो, महत्त्वपूर्ण कुराकानी गऱ्यौँ हामी। नेपालको सन्दर्भमा बिपी कोइरालाको नेपालको प्रजातान्त्रिक आन्दोलनमा योगदान, समाजवादका सिद्धान्तको बारेमा कुराकानी गऱ्यौँ, अहिलेको समकालीन नेपाली राजनीति र समाजवादको सान्दर्भिकताका कुरा गऱ्यो, वाम प्रजातान्त्रिक आन्दोलनसँगको सहकार्यको विषयमा कुराकानी गऱ्यो। सम्भवतः बिपी कोइरालाले छोड्नुभएको थुप्रै कुराहरू यस्ता छन् अझै पनि त्यसको समय चाहिँ घर्किसकेको छैन। हामी त्यसलाई अङ्गीकार गर्न सक्यौँ भने हामीले तय गरेको बाटोमा अझै पनि हामीले धेरै सुधारहरू गर्न सक्छौँ, हाम्रा समाजलाई परिष्कृत रूपमा डोर्याउन सक्छौँ भने एउटा चाहिँ चिन्तन चाहिँ एउटा बौद्धिक विद्वत वर्गमा अझै पनि देखिन्छ। तर अन्ततको त फेरि यो विषय राजनीतिकसँग, नेतृत्वसँग गएर जोडिएको हुनाले राजनीतिक नेतृत्वले चाहिँ यसलाई चाहिँ अङ्गीकार गर्नुपर्ने महत्त्वपूर्ण पाटो देखिन्छ। फेरि पनि समय र संवादको लागि धन्यवाद। धन्यवाद धन्यवाद दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मन पनि बिदा दिनुहोस्। नमस्कार।